ओके, गुड इभिनिङ यहाँहरू सबैलाई नमस्कार। फेसबुक लाइभमा यहाँहरू सबैलाई स्वागत छ। र अब आज हामी स्क्रिनमा देखिरहनु भएको छ, आजै लोकसेवा आयोगले शाखा पदको जुन फिडब्याक, यो जुन तपाईँको परीक्षा लिएको थियो, त्यो परीक्षामा सोधेका विभिन्न प्रश्नहरू जुन विद्यार्थीहरूबाट हामीले उहाँहरूलाई सोध्दै उहाँहरूबाट कलेक्सन भइआएका विभिन्न प्रश्नहरूलाई सङ्गाल्दै हामीले ती प्रश्नलाई कलेक्सन गऱ्यौँ र ती कलेक्सनको माध्यमबाट आएका विभिन्न प्रश्नलाई हामी प्रश्नोत्तर सेसनमा यहाँ हामी जोइन भएका छौँ। आई होप तपाईँहरूले परीक्षा निकै राम्रो गर्नुभयो होला भन्ने अपेक्षा गरेका छौँ। र त्यसपछि आज हाम्रो यो फिडब्याक सेसनमा तपाईँलाई क्रमशः हामी पहिला आइक्यू गर्छौँ, त्यसपछि इङ्ग्लिस गर्छौँ, त्यसपछि जिकेमा यो तिनटैमा सकेसम्म समेटिएका सम्पूर्ण प्रश्नहरूमाथि हामी छलफल गर्ने प्रयत्न गर्नेछौँ। र हामीले आइक्यूको प्रश्नहरूको कलेक्सन गरेर हाम्रो सेडेप नेपालको फेसबुक पेजमा पनि आदरणीय मदन खड्का सरले समेट्न सके जति हामी प्रश्नहरू सोध्दै ती प्रश्नहरू विभिन्न सहभागी परीक्षामा सहभागी हुनुभएका परीक्षार्थीलाई प्रश्न सोध्दै हामीले कलेक्सन गऱ्यौँ र ती प्रश्नहरू सरले सल्भ गरेर भर्खरै मैले त्यसको प्रश्नहरूको उत्तर पनि हाम्रो फेसबुक पेजमा राखिसकेको छु र तपाईँले त्यो प्रश्नको उत्तर त्यहाँबाट पनि लिन सक्नुहुनेछ। साथसाथै तपाईँले हाम्रो भाइबर ग्रुपबाट पनि लिन सक्नुहुनेछ र ती प्रश्नको उत्तरहरू सल्भ गरिएको छ र फेरि पनि तपाईँहरूसँग यो लाइभ मार्फत जोडिएर यिनै कुराहरूलाई फेरि थप स्पष्टतिका लागि हामीले यो लाइभमा जोडिएका छौँ। यो अकस्मात यहाँसँग जोड्यौँ, फेरि पनि तपाईँहरू हामीसँग यहाँ जोडिदिनु भयो, हामीलाई यो कुरामा हामी खुसी भएका छौँ। अब हामी यी प्रश्नहरूको उत्तर एकचोटि तपाईँले हेर्नुभयो भने प्रायः तपाईँलाई सोधेका यी प्रश्नहरू र तिनै प्रश्नको उत्तरहरू यहाँ हामीले पेजमा पनि राखेका छौँ र यो जुन म तपाईँलाई स्क्रिनमा देखाइरहेको छु यो प्रश्न सरले सल्भ गर्नु भएको छ। र तपाईँले पनि अब एकपटक यहाँले यिनै प्रश्नमाथि फेरि कुनै कन्फ्युजन भयो भने यहाँले अब लाइभ मार्फत तपाईँले थप दिनको समस्याको समाधान पाउनुहुनेछ। आदरणीय नरेश सरले पनि सबै प्रश्न कलेक्सन गर्नुभएको छ। सरले आफ्नो पेजबाट पनि धेरै प्रश्नको उत्तरहरू दिइसक्नु भएको छ, फेरि पनि त्यसको स्पष्ट उति सरले यहाँबाट दिनुहुनेछ। र तपाईँलाई आइभयो, तपाईँले यदि क्वाड क्लास लिनुभएको थियो पछिल्लो क्रममा आइक्यूको इङ्ग्लिसको भने पक्कै पनि तपाईँलाई त्यो कुराले थप हेल्प होला भन्ने अपेक्षा गरेको छु। आजको एक्जाममा यसले थप सहयोग गरेको होला भन्ने अपेक्षा पनि गरेको छु। र अब भने म यसलाई धेरै ढिला नगरिकन म तपाईँलाई एकचोटि अब भने म आजको यो फिडब्याक सेसनलाई अगाडि बढाउन चाहन्छु र यति अनुरोध गरेँ तपाईँलाई। र सर पनि जोडिसक्नु भएको छ, सो अब म यहाँलाई सिधै फिडब्याक सेसनमा जोइन गर्न चाहन्छु। र सबैभन्दा पहिला हामी आइक्यूको गर्नेछौँ, आइक्यूको फिडब्याक सेसन। सरलाई छोटो मिठो, किनभने धेरै सहभागीहरूले प्रायः प्रश्नहरूको उत्तरहरू लगभग अब यसरी यहीँबाट पनि लिइसक्नु भएको छ। उहाँहरूको समय धेरै लस नहुने गरी हामी यहाँसँग छोटो मिठो छलफल गर्नेछौँ, छोटो मिठो बात गर्नेछौँ यहाँहरूसँग। आयो परीक्षा तपाईँले धेरै राम्रो गर्नुभएको छ, त्यो अपेक्षा मैले गरेको छु। र अब भने यसमा धेरै ढिला विलम्ब नगरिकन यहाँलाई जोडिन चाहन्छु। यहाँहरू सबैलाई धन्यवाद। यहाँको सबैको परीक्षाको नतिजा राम्रो रहोस् र त्यसमा चाहिँ यसका लागि तपाईँ हाम्रो सम्पूर्ण स्रोत व्यक्ति हाम्रा आदरणीय सरहरूको तर्फबाट सबैलाई अग्रिम शुभकामना पनि छ। र एकचोटि फेरि पनि अब भने हामी यो प्रश्नोत्तर सेसनमा यहाँ जोड्यौँ। सर नमस्कार, स्वागत छ सरलाई। नमस्ते सर। नमस्ते नमस्ते माधव सर। नमस्ते सर। हजुर नमस्कार सर। अब भने सरले सुरु गरौँ। हस् नमस्ते सम्पूर्ण साथीहरूलाई, फेसबुक लाइभ हेरेर बसिरहनु भएका सम्पूर्ण साथीहरूलाई हृदयदेखि नमन गर्न चाहे। आज म पनि अत्याधिक खुसी छु, हजुरहरू जति खुसी हुनुहुन्छ म पनि त्यति नै खुसी छु। आफूले एउटा किसानले वर्ष दिनभरि गरेको खेती मक्सिरमा भित्राउन पाउँदा जति खुसी हुनुहुन्छ किसानहरू, त्यति नै आज म खुसी छु। किनभने यो वर्ष दिनभरि हर तवरले हर तरिकाले आफ्नो विद्यार्थीहरूलाई कसरी पढाउँदा तपाईँको चाहिँ आजको दिनको प्रतीक्षामा जुन चाहिँ विद्यार्थीहरूले राम्रो गर्नुहुन्छ भन्ने यो मलाई पनि एउटा तपाईँको ढुकढुकी थियो। त्यस कारणले जुन लेभलमा मैले गाइडलाइन्स गरेँ, जे जति तरिकाले गाइडलाइन्स गरेँ, आज त्यो प्रमाणित भएको छ। हजुरहरूले मजाले बुझ्नु भएको छ है। हरेक क्वेसनहरूलाई तपाईँको चाहिँ हामीले क्लासमै प्र्याक्टिस गरेका क्वेसनहरू हामीहरूकै बुकबाट, नेमले बाँडेकै बुकबाट, म आफूले लेखेको बुकबाट मैले बारम्बार भन्ने गर्थेँ हजुरलाई, धेरै मटेरियलहरू नपढ्नुहोस् है, नपढ्नुहोस्, एउटै बुक काफी छ, एउटै बुक काफी छ भन्थे। आज पक्कै हजुरहरूले त्यो कुरालाई अनुभव पनि गर्नुभयो होला। र यो त्यति बेला भनिरहँदा फेरिमा अलिकति तपाईँको साथीहरूले ट्रस्ट नगरेर पनि सक्नुहुन्छ। तर आज चाहिँ साँच्चै नै इक्जाम दिइसकेपछि मैले फेसबुकमा राखेका क्वेसन प्लस तपाईँको मैले मेरो बुकबाट तपाईँको यति नम्बर क्वेसनलाई यहाँनिर भनेर डिनोट गरेर राखिरहँदा पक्कै हजुरहरूलाई आज त्यो अनुभव पनि भइरहेको होला। र हामीले सेडेप नेपालले जुन हरेक हप्ता गराएको इक्जाम तपाईँको डेटा इन्टरप्रिटेसन त तपाईँको हामीले गराएको सेटबाटै छ, तपाईँहरूलाई मजाले नै त्यो हेरिरहनु भएको छ होला है। र हामीले विगतमा गराएको तपाईँको हरेक वर्ष जसले प्रत्येक हामीले यो सेसन सुरु गरेदेखिको तपाईँको चाहिँ हरेक पटक जसले इक्जाम रेगुलर एटेन्ड गर्नु भएको थियो उहाँहरू साथीहरूले त मलाई लाग्छ कुनै पनि क्वेसन बाहिर गएन होला जस्तो लाग्छ। अब म धेरै ढिलो नगरिकन हजुरहरूलाई सिधै नै म फिडब्याक सेसनमा गएँ। आजको पहिलो क्वेसन है,
थ्याङ्क यू सो मच सर। आज हजुरले पढाएकोबाट पनि धेरै क्वेसनहरू आयो भन्नुभएको छ। त्यो मैले बारम्बार भन्ने गर्थेँ हजुरहरूलाई, इक्जामको दौरानमा, क्लास पढाउने दौरानमा पनि यो क्वेसन इम्पोर्टेन्ट छ है, ख्याल गर्नुहोस् भनेका क्वेसनहरूले नि तपाईँको आज तपाईँलाई साथ दिएका छन् है। डट सिचुएसन हामीले पढेकै क्वेसनबाट होइन। म्याट्रिक्स तपाईँको हेर्नुहोस् त, कोशी प्रदेशको मोडल क्वेसनमा राखेको क्वेसन, हामीले सेपमा पनि गराएकै क्वेसन आएको छ है। त्यो बिचमा भेट हुने तपाईँको टाइम तपाईँको चाहिँ भनेको त्यो तपाईँको अफिसरमै सोधेका क्वेसन एकदमै रेगुलर हामीले प्र्याक्टिस गरिरहेकै क्वेसनहरू आएको छ। त्यस कारणले आज म पनि अत्याधिक खुसी छु, साँच्चै हजुरहरू पनि अत्याधिक खुसी हुनुहोला। र विशेष धन्यवाद सैलेन्ट नेपाललाई, किनभने यो प्लेटफर्म उपलब्ध मलाई गराउनु भयो, तपाईँहरूलाई गराउनु भयो, तपाईँहरू मेरो भेट गराउने काम गराउनु भयो है। र यो धेरै नै तपाईँहरूलाई फाइदा भयो होला भन्ने मैले अपेक्षा गरेको छु। र मैले आज क्वेसन हजुरहरूको सम्झनाको आधारमा मैले 30मा 30 क्वेसनहरूलाई तपाईँको यहाँ सङ्कलन गर्ने जमर्को गरेको छु। सायद सम्भव त मलाई जानकारी भएसम्म क्वेसन एकदमै आधिकारिकै छन्। कुनै पनि क्वेसन हामीले हालेका क्वेसनहरू कुनै पनि तपाईँको क्वेसन जस्तो सोधेको थियो त्यस्तै प्याटर्न क्वेसन छ। र मलाई आशा छ कुनै पनि क्वेसन तपाईँको हामीले कुनै तपाईँको चाहिँ विद्यार्थीहरूले जति तपाईँको कलेक्सन आधारमा सम्झनाको आधारमा पठाउनु भएको क्वेसनहरू पनि त्यो मिस्टेक छैन होला भन्ने मैले अपेक्षा गरेको छु। र मैले आज क्वेसन सबै नै तपाईँहरूको लेखेर तपाईँहरूलाई मैले पोस्ट जुन गरेको छु मेरो फेसबुक पेजमा, जुन मैले पोस्ट गरेको छु, साथै सैलेन्ट नेपालले जुन तपाईँको फेसबुक पेजमा हाल्नु भएको छ त्यही कपीलाई जस्ताको जस्तै म तपाईँहरूलाई यहाँ छ, तपाईँले एन्सर पनि त्यहाँ पाइसक्नु भएको छ। तैपनि म एकचोटि सरसर्ती यसको फिडब्याक दिन चाहे। क्वेसन नम्बर 1 मा मैले यस्तो क्वेसन त्यो राखेको क्वेसन सम्झनाको आधारमा तयार गरेको क्वेसन यस्तो थियो, यहाँबाट यतापट्टि थियो, यो यतापट्टि यस्तो थियो, यो यस्तो थियो, र अर्को फेरि तपाईँ यस्तो थियो, यो यता थियो, यो यता थियो, यो यसरी थियो, यस्तो थियो, यो यस्तो थियो, र अर्को यहाँ चाहिँ वाट भनेको थियो, र अर्को तपाईँको चाहिँ एउटा दुईटा तीनटा यसरी तपाईँलाई यतापट्टि यसरी टर्न गरेको थियो क्वेसन, र मास्तिर यस्तो थियो, यो यतापट्टि यस्तो थियो, र अर्को क्वेसनमा यस्तो थियो, यो यस्तो, र फेरि यो यताबाट यस्तो र यस्तो थियो। अब पहिला यसमा तपाईँको चाहिँ यहाँनिर दुईटै यस्तो छ। यसलाई पहिला तपाईँको के गर्यो भने 90 डिग्रीमा यसलाई यो भर्टिकल लाइनलाई रोटेट गर्यो, भर्टिकल लाइनलाई, र एउटालाई चाहिँ तपाईँको लिएर आएर यसको ठाउँमा तल ल्याएर यसलाई तल ल्याएर हाल्यो भनेपछि अब त दुईटै नै त्यो दुईटै यतापट्टि आउनु पर्यो। हेर्नुहोस्, भर्टिकल लाइनमा भर्टिकल लाइन छ, होरिजेन्टल छ भने होरिजेन्टलै हुनु पर्यो, किनभने अप्सनमा कुनै पनि भर्टिकल छैन। कुनै पनि भर्टिकल छैन भनेपछि त तपाईँको अप्सनमा के हुनु पर्यो, होरिजेन्टलै छ। होरिजेन्टल हेर्नुहोस्, सबै होरिजेन्टल छ, यसरी राखेको छ र यस्तो छ। र अर्को गएर तपाईँ अब यो त यही नै भइहाल्यो यसमा। अब यो पनि यतापट्टि आउनु पर्यो, हेर्नुहोस् यसरी, यो पनि यतापट्टि एउटा आउने भनेको यो भनेको हाम्रो बीमा हो एन्सर। र सबैजना साथीहरूले यसलाई बी गर्नुभयो होला भन्ने मैले अपेक्षा पनि गरेँ है। र आज म सरसर्ती गरेँ, तपाईँको टाइम खाँदै नखाइकन एकदम सरसर्ती गर्दै मात्र गएँ। र अर्को तपाईँको 2 नम्बरमा डट सिचुएसन। अब यो क्लासको दौरानमा पनि हरेक ग्रुपमा पढाएको, प्लस तपाईँको चाहिँ यो बुकहरूमा पनि तपाईँको सेकेन्डले दिएको बुकमा, प्लस मैले लेखेको बुकमा हरेक ठाउँमा यो एक्स एउटा डट, यो एक्समा यो तीनटै भित्र छ, एउटा यो दुईटा त्रिभुज र तपाईँको स्क्वायर भित्र छ। यो कहाँ मिल्छ भन्छ, यो डी नम्बर फिगरमा मिल्छ। डी नम्बर फिगर यस्तो थियो, आजको डी नम्बर फिगर यस्तो टाइपको थियो, हेर्नुहोस् है, यस्तो टाइपको यस्तो थियो, र यो यस्तो टाइपको थियो। अब यहाँ राख्यो भने तीनटा मिलिहाल्थ्यो, यहाँ राख्यो भने यो मिलिहाल्थ्यो, आन्सर डी। र हजुरहरूले फेसबुक पेजबाट पनि हेर्न सक्नुहुन्छ, र तपाईँको अन्य कुराहरूबाट पनि हजुरहरूले मैले फेसबुक पेजमा राखेको प्लस यहाँकोबाट पनि हजुरहरूले यसलाई जानकारी लिन सकिहाल्नुहुन्छ है। अर्को क्वेसन छ 3 नम्बरमा, यो घन। मैले यो घन बनाउन चाहिनँ, यो घन चाहिँ तपाईँ यस्तो टाइपको घन, यसमा चाहिँ 20वटा आन्सर है। यसमा यस्तो छ पहिलो, अनि यस्तो दोस्रोमा यस्तो छ, हेर्नुहोस् है। अब यो यस्तोमा यसको आन्सर 20 हो है, मैले बनाइन। सबै साथीहरूलाई यसको तल पनि काउन्टिङ गर्नुपर्छ। यसको आन्सर 20 है, टोटल यसको आन्सर चाहिँ के हो, 20 भनेको अप्सन कहाँ छ भन्दाखेरिमा तपाईँको चाहिँ यो चाहिँ एमै थियो है। यसको आन्सर चाहिँ एमै थियो। घन कतिवटा छ भन्नेमा तपाईँको के थियो, 20 वटा है त। अब नेक्स्टमा जाउँ। नेक्स्ट नम्बरमा तपाईँको एनालोजी क्वेसन थियो। एनालोजी क्वेसन नम्बर 4। एनालोजीमा यस्तो क्वेसन थियो है, यस्तो क्वेसन थियो, मास्तिर यति गरेर कालो अनि तलतिर चाहिँ तपाईँको रेक्टेङ्गल, हेर्नुहोस् है। अब यो रेक्टेङ्गललाई दुई भाग लगाए, यसरी दुई भाग लगाए, अनि माथिलाई चाहिँ आधालाई कालो गर्यो, यही रेक्टेङ्गल तल हाल्नु छ यहाँ भनेपछि अब सोही अनुसारसँग मिल्ने खोज भन्छ। सोही अनुसारसँग मिल्ने खोज्ने भनेको चाहिँ हाम्रो आन्सर चाहिँ सीमा तपाईँको के हो त, हाम्रो आन्सर एकदमै मिल्ने भनेको चाहिँ सीसँग थियो। सीमा यस्तो एउटा डायमन्ड कटको थियो, र यो डायमन्ड कटमा तपाईँको चाहिँ आधा चाहिँ यस्तो यता कालो गरेको, यो चारवटा साइडको चारवटै साइडमा बुझ्नुभयो नि, अनि तल चाहिँ तपाईँको यस्तो, यो हाम्रो आन्सर केमा थियो, सीमा थियो। अरू मिल्दैन।
ए ट्रायंगलमा थियो, ए मिल्ने कुरै भएन। बी मा गएर हेर्नुभयो भने तपाईको सर्कलमा थियो, अर्को गएर पेन्टागन हेर्नुहुन्थ्यो। यो सिमिलर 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 है, चार चारवटा साइड। त्यसैले हाम्रो आन्सर के हो? सी हो। यसरी गर्न पर्यो है त। ओके, अब नेक्स्ट नम्बरमा क्वेशन नम्बर 5। हजुर सर, म लाइन गयो कि एकैछिन है त, म जोडिने प्रयत्न गरिहाल्छु, नभए म इङ्ग्लिसको सर जोइन गर्छु। एकैछिन ल, म नभए यहाँ सरलाई इङ्ग्लिसको सरलाई जोड्छु, मदन सरलाई म फेरि ट्राई गर्छु। एकैछिन ल, म नभए यहाँ सरलाई इङ्ग्लिसको सरलाई जोड्छु, मदन। हस् सर, जोडिनु भएको छ। हस् सर, सुरु गरौँ। किन रोकियो रोकियो हजुर? हामी सर हजुरकोबाटै केही समस्या भयो कि? हस्, ए कन्टिन्यू गर्नुहोस्। त्यही त, ठ्याक्कै रोकियो है ल। ओके, अब हेर्नुहोस् त सम्पूर्ण साथीहरूले, यसमा यस्तो टाइपको क्वेसन थियो। अब यो टाइपको क्वेसनमा अब हामीले गर्ने के थियो भन्दाखेरिमा, हामीले हेर्नुहोस् यो त हामीले फर्मुलामा लान सक्थ्यौँ है, ए स्क्वायरको फर्मुला लान सक्थ्यौँ। अब यसलाई हामीले के गर्न सक्थ्यौँ भन्दाखेरिमा, हाम्रो ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुलामा लगेर राखिदिएको भए, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला, किनभने यसलाई ए मानेर यसलाई बी मानेको भए तपाईँको भइहाल्थ्यो। ए स्क्वायर प्लस के त बी स्क्वायरको फर्मुला राख्ने, यसलाई ए मान्ने पुरैलाई यसलाई के गर्ने? बी मान्ने। अब यो त तपाईँको 2ab भइहाल्थ्यो ए स्क्वायरको। हेर्नुहोस् त, अब हाम्रो के थियो भन्दाखेरिमा, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुलामा के 2ab थियो, त्यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरसँग बराबर हो। अब अपन हामीलाई यो त दिएकै छँदैछ। अब हामीलाई यो भएपछि हेर्नुहोस् त हाम्रो के छ, 3 पोइन्ट तपाईँको के छ, 65 माइनस कति, हेर्नुहोस् त 2.35 को हामीले होल स्क्वायर गर्यौँ भने तल के 1.69 1.5 थियो, 69 थियो। यो भनेको तपाईँको त्यो बिटाडा घटाउने हो भने 1.3 को स्क्वायर अपन 1.69 हुन्थ्यो, 1.69। अब यो भनेको भन्नु भएको छ नि, यो भनेको यसको स्क्वायर गर्नु भनेको 1.3 इन्टु 1.3 गर्नुभयो भने यो हटाउनु भयो 13 को स्क्वायर 196 हो। अनि यति गरेको भए 1.69 अपन 1.69, त्यसले यसलाई काट्थ्यो, यो भनेको के हुन्थ्यो, 1 हुन्थ्यो। 1 भनेको एमा एन्सर थियो है, 1 भनेको केमा एन्सर थियो, एमा एन्सर थियो। त्यो पनि यसरी गरियो है। र अब 6 नम्बर क्वेसन, सही क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 लाई हेर्नु हजुरले। क्वेसन नम्बर 6 नम्बर एकदमै हामीले तपाईको मोडल क्वेसनमै प्र्याक्टिस गरेको क्वेसन है, तपाईको नेममा प्र्याक्टिस गरेकै क्वेसन थियो है। हामीले नेममा प्र्याक्टिस गरेकै, सेटमा प्र्याक्टिस गरेकै र कोशी प्रदेशको तपाईको चाहिँ यो मोडल क्वेसन पनि हो है यो। र ल अब यो सबै जोड्दा फेरिमा 4 हुन्छ, यो सबै जोड्दा 9, यो सबै जोड्दा 16, यो सबै जोड्दा 25 हुनु पर्यो, बुझ्नु भएको छ नि। यो सबै जोड्दा फेरिमा 36, यो सबै जोड्दा 49। अब हामीसँग यो 25 पुर्याउनलाई 2 + 14 थियो, यो भने 16 हुन्थ्यो। अब 9 थप्दियो भने भइहाल्थ्यो। अब हाम्रो 9 भनेको हाम्रो आन्सर कहाँ थियो, ए मा थियो। हेर्नुहोस् त, हाम्रो आन्सर चाहिँ के थियो, 9 भनेको कहाँ थियो, ए मा थियो। ए मा हाम्रो कति थियो, 9 थियो। त्यसैले ए बराबर 9 हो, हाम्रो आन्सर यही नै हो है। यहाँ चाहिँ हामीले के गर्ने, स्क्वायर 4 को 2 को स्क्वायर 9 भने 3 को 4 को 5 को 6 को 7 को हामीले यसरी दिएको थियो। सजिलो क्वेसन गरेको थियो यो पनि, र हामीले प्र्याक्टिसै गरेको क्वेसन थियो। हजुरहरूले सेटमा हेर्नुभयो भने यो तपाईँको सेट तपाईँको 28औं सेटमा यो क्वेसन सेम थियो है त, नेमले प्र्याक्टिस गराएकै क्वेसन है। अब त्यो पछाडि क्वेसन नम्बर 7, यो टाइम एन्ड वर्कको झन् अब पुरै नगरौँ, हामीले बारम्बार प्र्याक्टिस गरेको क्वेसनै आएको थियो।
हेर्नुहोस् न, अमृताले कुनै काम तपाईँको 20 दिनमा गर्छिन् र तपाईँको यो चाहिँ विदिशाले 12 दिनमा गर्छिन्। एलसिएम 60, यसले 3 चोटि भाग जान्छ, यसले 5 चोटि जान्छ। अब क्वेसनले के भनेको छ भने त्यहाँ हेर्नुहोस् है, विदिशाले सो काम 9 दिनसम्म गर्छिन् भनेको छ। विदिशाले चाहिँ 9 दिन गर्छिन्। 9 पंचे कति 45 भाग काम सिद्धियो। 45 घटाउने 15 भाग काम बाँकी रह्यो, विदिशाले छोड्छिन्, बाँकी काम अमृताले गर्ने भन्छ। बराबर कति 5 दिन। अब यो त हामीले हरेक क्लासमा पढ्दामा सुरुकै क्वेसनै लेखा थियौँ। यो क्वेसन है, छोड्ने क्वेसनमा सुरुमा तपाईँको यही नै बनाएर सुरु गरेका थियौँ। आन्सर 5 5 भनेको 7 को आन्सर 5 भनेको केमा थियो, बी मा थियो है र। 7 भनेको के थियो तपाईको, 5 भनेको हाम्रो बी अप्सनमा थियो, 7 नम्बर है। अब 8 नम्बरमा अल्फाबेट सिरिजमा फाइन्ड अर्डर आउट भनेको छ। एस टु आर छ अनि कमा T9 के छ, T9 के छ के छ। अर्को छ N7G छ, अर्को छ, अर्को हामीलाई दिएको छ तपाईलाई O, हेर्नुस् त O3 अनि L दिएको छ। अब S भनेको 19, R भनेको 18, यो दुईटाको फरक 1 आउँछ, यहाँ 2 दिएको छ, यो मिल्दैन। T भनेको 20, K भनेको 11, यो दुईटाको फरक 9 आउँछ, मिल्छ। यो भनेको 14, यो भनेको 7, यो दुईटाको फरक 7 हुन्छ, मिल्छ। यो 15, यो 12, यो दुईटाको फरक 3 हुन्छ, मिल्छ। नमिल्ने भन्छ, नमिल्ने S to R, S to R भनेको D मा थियो है। 8 नम्बर क्वेसनमा आन्सर केमा थियो, D मा थियो। कुन चाहिँ मिल्दैन भनेको थियो, यो मिल्दैन। सजिलो क्वेसन थियो है, एकदमै सजिलो क्वेसन थियो। हाम्रो नमिल्ने चाहिँ के थियो त, S to के थियो, R। अब क्वेसन नम्बर हाम्रो 9 मा, 9 मा परेवा शान्तिको प्रतीक हो। शान्ति, शान्तिको प्रतीक भएको जस्तै अब सेतो झण्डाले हेर्नुस् त, सेतो झण्डाले के आत्मसमर्पण है। आत्मा, आत्मा के त समर्पण, समर्पण भनेर हाम्रो चाहिँ के थियो, त्यो थियो। यो मिल्नु पर्थ्यो। आत्मसमर्पण भनेको केमा थियो, बीमा थियो। एनालोजी क्वेसनबाट सोधेको। परेवाको के त शान्ति भए जस्तै तपाईको के त, अनि सेतो झण्डा चाहिँ के त आत्मसमर्पण है साथीहरु। किनभने अरु मिल्नेवाला थिएन। किन मिल्नेवाला थिएन भने एमा ताज मुकुट थियो, सरी टाउकोमा थियो, ताज टाउकोमा त लाइन्छ तर त्यसको अर्थ केही मिलेन। अर्को थियो सम्मान, विजय, सम्मान हुनु भनेको विजय प्राप्त गर्नु भनेको छ। शान्तिको प्रतीक सोध्या हो नि त, सेतो झण्डाले के गर्छ, हाम्रो तपाईको आत्मसमर्पणलाई गराउँछ है र। ओके, अब 10 नम्बर क्वेसन, क्वेसन नम्बर 10 मा हेर्नुस् है, EHLQ, अब तपाईको वाट अनि QWD थियो। यो 5 हो, यो 8, 3 ले बढ्यो। यो चाहिँ 17 हो, बुझ्नुभयो नि। यो जब 3 ले बढ्यो भने यो 4 ले बढाइयो भने L हुन्थ्यो। 4 ले बढाउन बित्तिकै L 12, 12 5 17, L भएको अप्सन। अब L भएको अप्सन एउटा B मा भन्दा अन्त थिदै थिएन। LQW B मा मात्रै थियो। यो चाहिँ 3 ले 4 ले 5 ले बढाएको थियो। यो 3 ले 4 ले 5 ले बढेको, 3 4 5 ले बढेको। यो चाहिँ 8, यो चाहिँ 4, यो चाहिँ 8 र 12 भनेको 4 ले बढेको। 12 मा 5 बढाउँदा 17, यो Q भयो। यसरी यसरी बढिरहेको थियो है। त्यसैले L भनेको एउटा मात्रै थियो। त्यसकारणले इजिली तपाईले पक्कै मिलाउनु भयो होला भन्ने मैले अपेक्षा गरेको। सजिलो क्वेसन थियो यो। हरेक तपाईको हामीले उसमा सिरिज पढ्दा अब यस्ता क्वेसन पढेकै क्वेसन हो, कुनै गाह्रो क्वेसनै होइन है। अर्को छ अब 11 नम्बर क्वेसनमा यस्तो छ। क्वेसन नम्बर 11, AACCBB है, अनि PP अनि QQ अनि RR अनि थियो, अनि EE अनि FFGG अनि MMNN अनि OO थियो। भनेपछि यो साइडमा दुईटा छ, यो साइडमा दुईटा, यतापट्टि एउटा, यो साइडमा दुईटा, यता एउटा, यो साइडमा दुईटा, यता एउटा, यो साइडमा दुईटा, यता एउटा। अब अप्सन हेर्नुस् त, कि ए हुनु पर्यो कि हुनु पर्थ्यो तपाईको हाम्रो के बी हुनु पर्थ्यो। ए हाम्रो किन हुन्थेन भन्दाखेरिमा DDRRSS थियो, यो हुन्थेन। किनभने हेर्नुस् त्यहाँ ABC कन्टिन्यू छ, APQR कन्टिन्यू नम्बर हो, EFG कन्टिन्यू हो, MNO कन्टिन्यू हो। त्यसैले हाम्रो 1 1 2 2 3 3 हाम्रो आन्सर बी। हाम्रो आन्सर चाहिँ बी है। 1 1 2 2 3 3 फरक 1 1 हो। यानी 1 को फरक, यानी 1 को, यो नि 1 को, यो नि 1 को, 1 को 1 को 1 को 1 हो है। त्यसैले हाम्रो आन्सर चाहिँ के छ त, धेरै मान्छेले त्यो पनि गरे होला, त्यो गलत थियो। DDRS चाहिँ गलत हो है, मिल्दैन। ल अब 12 नम्बर क्वेसन नम्बर 12, 12 मा के छ क्वेसन भने हाम्रो 12 मा डेस एन्ड डिस्टेन्स छ। अत्याधिक सजिलो क्वेसन छ 12 मा डेस एन्ड डिस्टेन्स।
अब हेर्नुहोस् आफ्नो घरबाट हेर्नुहोस् त राम आफ्नो घरबाट हिँड्न सुरु गर्यो 50 मिटर पूर्वतर्फ गएर दायाँ मोडेर 80 जान्छ फेरि दायाँ मोडेर 100 जान्छ भने 100 गयो भने अहिले ऊ सुरुको बिन्दुबाट कुन दिशामा छ भन्छ यो निकाल भन्छ तल साउथ यता नर्थ यतापट्टि इस्ट हो यतापट्टि के हो वेस्ट हो साउथ र वेस्टको बिचमा आन्सर के साउथ वेस्ट है ल आन्सर साउथ वेस्ट भनेको कहाँ छ भन्दाखेरिमा डी मा थियो हेर्नुहोस् त साउथ वेस्ट भन्ने आन्सर डी मा थियो आन्सर साउथ वेस्ट है त ल ओके है ल ओके ल ओके ल सर उल्टो भयो भन्नुहुन्छ उल्टो होइन सुल्टो आन्सरै त्यही हो त्यो लगाउनु भएन भने बिग्रियो है क्वेसन त्यही थियो क्वेसन अर्कै थियो भन्नुहुन्छ क्वेसन त्यही थियो है ढुक्क भन्नु होला कुनै दोबिँदै छैन क्वेसनको विषयमा BROTHER bother is coded as BEHOORRT छ अब तपाईलाई OEOFFI है OFFINITE यो E है यो चाहिँ E है बराबर तपाईलाई DEE अनि तपाईलाई FINT गर्यो अब INDICATE बराबर वाट गर्यो केही गरे हैन यो अल्फाबेटमा पहिला यो आउँछ अनि यो पछाडी यो आउँछ अनि यो पछाडी यो H आउँछ त्यो पछाडी O आउँछ त्यो पछाडी R आउँछ त्यो पछाडी R आउँछ अनि यो T आउँछ अल्फाबेट अर्डर मात्र राख्दिएको मिलाएर अब यहाँ पनि त्यही गरे यहाँ जस्तो पहिला के आउँछ A आउँछ A पछाडी के आउँछ C आउँछ A पछाडी C पछाडी के आउँछ D पछाडी के आउँछ E आउँछ E पछाडी के आउँछ I आउँछ I अनि के आउँछ N अनि के आउँछ T आउँछ अल्फाबेट अर्डरमा मात्र राखेको है अल्फाबेट के त अर्डरमा मात्र तपाईँ के गरेको छ राखेको छ है ल अल्फाबेट अर्डरमा मात्र के गरेको छ राखेको छ है ल अल्फाबेट अर्डरमा मात्र के गरेको छ राखेको छ है त साथीहरु ल ल अब हेरौँ ल ल हेर्नुहोस् है साथीहरु अब हामी क्वेशनमा 14 नम्बर क्वेशनमा छौं क्वेशन नम्बर 14 मा छौं क्वेशन नम्बर 14 मा ध्यान दिएर हेरौँ हजुरले क्वेशन नम्बर 14 मा के छ भने क्वेशन नम्बर 14 मा यस्तो छ है क्वेशन नम्बर 14 मा यस्तो छ ल हेर्नुहोस् है ल हेर्नुहोस् केही गरेको छैन हेर्नुहोस् है साथीहरु एकदम सजिलो र सामान्य क्वेशन गरेको छ यसलाई हटाइदियो यो हटाइदियो के गरेको छ हेर्नुहोस् त हटाइदियो अब यसलाई चाहिँ तपाईको के गर्यो बीचमा लाइन बनाइदियो यसलाई तपाईको यस्तो फिगर छ हेर्नुहोस् त यसलाई यस्तो यसलाई चाहिँ तपाईँ के गर्दियो बीचमा लाइन थप्दियो भनेपछि यसलाई पनि बीचमा लाइन थप्नु पर्यो अब बीचमा लाइन थपेको हेर्नुहोस् त एमै हो अरुमा त छँदै छैन एमै हो अब यो लाइन पनि हट्नु पर्यो त्रिभुज मात्र हुनु पर्यो ए त्रिभुज मात्रै हुनु पर्यो त्रिभुज मात्रै भएको कुनमा छ हाम्रो हेर्नुहोस् त हाम्रो एमै छ हाम्रो करेक्ट एन्सर चाहिँ के रहेछ ए है त हाम्रो करेक्ट एन्सर के रहेछ ए रहेछ है त ल अब जान्छौँ अर्कोमा है त साथीहरु अर्कोमा जाउँ ल अर्को नम्बर क्वेशन नम्बर 15 मा एकदम सजिलो छ यस्तो भनेको छ यसले दियो यो यस्तो दियो अब हामीले यो क्वाडमा पनि गरेको हैन हरेक ठाउँमा गरेको सेटमा पनि गरेको 3 4 1 1 2 यहाँ 6 यहाँ 5 अब कसैले के भनेको छ भने यो यसले चाहिँ महिलालाई गर्छ प्रतिनिधित्व महिलाले त्रिभुजले महिला अर्को छ वर्गले चाहिँ अनुसन्धानकर्ता विद्वान
त्यसलाई अनुसन्धान अनुसन्धान वर्गले हेर्नुहोस् है वर्गले चाहिँ अनुसन्धान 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 विद्वानलाई गर्छ भने अर्को चाहिँ के भनेको छ भन्दाखेरिमा त्रिभुजले चाहिँ अध्यापकलाई कसरी जसले तपाईको यसले चाहिँ तपाईको यो एकैछिन वर्गले विद्वानको प्रतिनिधित्व गर्छ त्रिभुजले एकैछिन है त वृत्तले रहेछ है महिलालाई चाहिँ यसले महिलालाई चाहिँ यो महिलालाई चाहिँ वृत्तले भनेको छ यसले चाहिँ तपाईको त्रिभुजले चाहिँ अध्यापक है अथवा प्राध्यापक भनौँ न अध्यापन गराउने अथवा प्राध्यापकलाई जनाउँछ। अब क्वेसन के भन्छ भने कुन चाहिँ भागले चाहिँ महिला अनुसन्धानकर्ता विद्वानलाई प्रतिनिधित्व गर्छ तर अध्यापक होइन चाहिँ होइन रे दुईटा भित्र मात्र भएकोलाई चाहिँ कसले जनाउँछ भन्छ 3 ले जनाउँछ है। त्यो 3 भनेको कहाँ छ भने हाम्रो बी मा छ है 3 भनेको हाम्रो केमा छ बी मा छ यसरी तपाईको दिएको छ है त। ओके ल अब नेक्स्टमा जाउँ नेक्स्टमा जाउँ नेक्स्ट नम्बरमा हेर्नुहोस् यहाँ अर्को अब हामीलाई डाटा क्वेसन छ यस्तो 16 नम्बरमा डाटा छ हेर्नुहोस् यो यस्तो दिएको छ यहाँ एकदमै राम्रो त्यो भएर म भन्छु नि एकदमै हेर्नुहोस् तपाईले नदेखेको एकदमै ट्रिकी त्यो हामीले अस्ति स्विच अन अफ गरेको सिकाएको थिएँ नि मैले डेटामा स्विच अन अफ गर्ने अस्ति हामीले लास्ट क्वार्ट क्लास गर्दा यो स्विच कुन चाहिँ फल्टी कुन चाहिँ राइट भन्ने जस्तै टाइप क्वेसन भयो एक्स वाइ जेड ठ्याक्कै प्याटर्न त्यही हो मात्र त्यहाँ स्विच भनेको थियो यहाँ एक्स वाइ जेड भनेको छ त्यहाँ एबिसिडी भनेको त 4 स्विच भनेको थियो यसले चाहिँ एक्स वाइ जेड भनेको छ। अब यहाँ दिएको छ सूचना 1 नम्बरमा के छ भने 6 8 तपाईको 2 दिएको छ अर्को आई मा चाहिँ 6 1 तपाईको 6 1 4 दिएको छ 6 1 4 आई मा चाहिँ 3 0 6 छ र आई भी मा चाहिँ 6 1 8 छ अनि यहाँ 8 6 तपाईको आई भी मा चाहिँ तपाईको भी मा चाहिँ 8 6 0 दिएको छ 8 6 0 दिएको छ 8 6 0 दिएको छ। अब यस्तो सूचना दिएको छ यस्तो राम्रो यहाँ जस्तै हामीले अस्ति स्विचको कुन अन अफ गर्छ भनेको जस्तै यसमा एउटा ठिक छ तर सही तरिकाले राखेको छैन रे यसमा एउटा ठिक छ रे एउटा ठिक छ तर सही तरिकाले राखेको छैन सही तरिकाले राखेको छैन भन्छ तरिकाले राखेको चाहिँ छैन भन्छ हेर्नुहोस् है सही तरिकाले राखेको छैन भन्छ। अब सबभन्दा सजिलो पहिला हेरिया जाऊ यो कुनै पनि संख्या ठिक छैन भनेको छ क्या यसमा योमा यो भी आई भी मा चाहिँ क्वेसन हेर्नु होला मैले तपाईलाई त्यहाँ उ पनि गरेको छु भन्नु भएको छ नि मैले त्यहाँ तपाईलाई चाहिँ उ पनि गरेर राखेको छु के रे सल्युसन पनि राखेको छु पहिलोमा 6 छ 8 छ 2 छ अनि तपाईलाई यहाँ 6 है यहाँ 6 है यहाँ 6 1 4 अनि 2 0 6 अनि 6 1 8 अनि तपाईको 8 0 तपाईको 8 6 0 छ यो नम्बरमा भनेको छ कि त्यहाँ हेर्नुहोस् है यसमा कुनै पनि अङ्क ठिक छैन भनेको छ यो कुनै पनि अङ्क ठिक छैन भनेपछि त यो पनि ठिक छैन यो पनि ठिक छैन एउटा ठिक छ सही तरिकाले राखेको छ भनेपछि त यो 2 चाहिँ ठिक रहेछ यो अन्तिममा हुँदै चाहिँ यसको ठाउँमा हुँदै चाहिँ यसको ठाउँमा 2 हुने रहेछ ल हेर्नुहोस् एउटा संख्या सही तरिकाले राखेको छ सही तरिकाले राखेको छ भनेपछि 2 पत्ता लाग्यो अप्सनमा गइहाल्यो 2 लास्टमा भएको हेर्नुहोस् त कहाँ छ जेड को त 2 भ्यालु त सबैमा छ सी रिजेक्ट भइहाल्यो कि डी कि ए कि बी हुनु पर्यो। अब हेर्नुहोस् यहाँ अर्कोमा छ अब यसमा के भनेको छ भन्दाखेरि यसमा एउटा अङ्क ठिक छ तर गलत तरिकाले राखेको छ एउटा चाहिँ ठिक छ अरे यो दुईटाई त्यो गलत भइसक्यो किनभने यहाँ सबै ठिक गलत छ भनेको छ भनेपछि यो मात्र रहेछ ठिक तर गलत तरिकाले राखेको छ भनेपछि यसको क्वेसन लास्टमा होइन अन्त हुन सक्छ भनेको यहाँ हुन सक्छ यो 4 यहाँ हुन सक्छ अनि यहाँ हुन सक्छ भनेको। अब हेर्नुहोस् अर्को त्यसमा के भने तल्लोमा यसमा दुईवटा अङ्क ठिक छन् तर गलत तरिकाले राखेको छ दुईटा ठिक छन् 6 त गलत भइहाल्यो यहाँ यो दुईटा ठिक हुनु पर्यो। अब यो 2 यहाँ भएपछि 0 कि यहाँ हुन्छ कि 0 यहाँ हुन्छ दुईटा ठिक छ तर गलत तरिकाले राखेको छ अरे के बुझ्नु भएको छ नि। अब अर्कोमा जाऊ भीमा के भन्छ यसमा सबै गलत छ भन्छ भीमा यसमा एउटा अङ्क ठिक छ तर गलत तरिकाले राखेको छ एउटा अङ्क चाहिँ ठिक छ अरे अब यो दुईटा गलत भएपछि यो ठिक भनेको 2 4 र 0 रहेछ 2 को प्लेसमेन्ट भइसकिहाल्यो अब 0 र 4 मा गएर त अब गएर तपाईले कुन चाहिँ तपाईको ठिक छ भन्ने कुरामा अब हामी जाऊ हेर्नुस् न अब यहाँनिर गएर हेर्यौ अनि यसमा तपाईको एउटा चाहिँ ठिक छ अरे तर गलत तरिकाले राखेको छ अरे तर यसमा भन्छ एउटा ठिक छ तर प्लेसमेन्ट सही छैन भनेपछि यो त सेकेन्डमा पनि तपाईको के हुने रहेछ नहुने रहेछ हेर्नुस् एउटा यो दुईटा ठिक छ अरे तर सही तरिकाले राखेको छैन भनेपछि त यो 0 बिचमा हुने भए त एउटा चाहिँ ठिक छ भनिहाल्छ बुझ्नुभयो नि यदि 0 बिचमा हुने भए त
दुईटा ठिक छन्, एउटाको प्लेसमेन्ट बिग्रिया छ भनिदियो। दुईटा ठिक छन् रे तर प्लेसमेन्ट मिलेको छैन रे, राखाइ मिलेको छैन रे भनेपछि त यहाँ 4 रहेछ 0 भनेको एक्स को भ्यालु रहेछ। त्यसैले हाम्रो आन्सर डी। त्यसैले हाम्रो आन्सर डी। मैले किन स्विच फल्ट राइट भन्ने होला गराएको भन्ने कुरो बुझ्नुभयो नि। ठ्याक्कै यो र त्यो एउटै प्याटर्न है, एउटै प्याटर्न। त्यस कारणले हाम्रो आन्सर चाहिँ डी। एक्स को भ्यालु 0, वाई को भ्यालु 4 र जेड को भ्यालु के 2। असाध्यै राम्रो क्वेसन, असाध्यै राम्रो क्वेसन बनाएको है। आजको क्वेसन एकदम स्तरीय छ, एकदम इजी देखिनको एडभान्स सम्म है। यस्तो लेभल क्वेसन आएछ। मैले हजुरलाई भनेको थिएँ 10 र क्वेसन सजिलो सोध्छ, बाँकी रहेको 10 र क्वेसन ठिकै सोध्छ, अनि बाँकी रहेको 10 को क्वेसन अलिकति टाइम लस गर्ने सोध्छ है भनेको ठ्याक्कै त्यही प्याटर्नमा छ। बुझ्नुभयो नि। ल अब त्योभन्दा अर्को हेर्नुहोस्। अब त्योभन्दा अर्को क्वेसन नम्बर तपाईँको चाहिँ 17। 17 मा के छ भने स्टेटमेन्ट दिएको छ। एकदम सामान्य क्वेसन दिएको छ। युरोपियन बजारमा पनि गुणस्तरीय चियाको माग पनि वृद्धि हुनाले नेपालमा अघिल्लो वर्षको तुलनामा यस वर्ष चिया निर्यातको मूल्यले के आएको छ, पार गरेको छ भन्छ। अर्को दोस्रोमा भन्छ गत 2 वर्षको अवधिमा घरेलु बजारमा कफीको मात्रा वृद्धि छ भन्छ। अब स्टेटमेन्ट दिएको छ। फर्स्ट इज द के भनेको छ तपाईँ कज, एन्ड के छ सेकेन्ड इज द के भन्छ इफेक्ट भन्छ। पहिलोको कज चाहिँ दोस्रो हो भन्छ। पहिलो र दोस्रोकोमा केही पनि कज छैन, यो सब दुईटै स्वतन्त्र वाक्य हुन्, यसमा केही पनि रिलेसन छैन। त्यसैले आन्सर सी, दुईटै स्वतन्त्र वाक्य हुन्। किनभने युरोपियन बजारमा गुणस्तर चियाको माग वृद्धि हुनाले नेपालमा अघिल्लो वर्षको तुलनामा यस वर्षको चियाको निर्यात मूल्यले पार गरेको छ। ठिक हो, त्यो त स्वतन्त्र छ आफ्नो। तर दोस्रोमा भन्छ फेरि गत वर्षको अवधिमा घरेलु बजारमा कफीको माग पनि वृद्धि भएको छ भन्छ। माथि र तल दुईटै छुट्टा छुट्टै स्वतन्त्र वाक्य हुन्, किनभने एकले अर्कालाई इफेक्ट गरेको छैन है। त्यसकारणले आन्सर सी। आन्सर सी, यो कज एन्ड इफेक्टको क्वेसन हो। अर्कोमा त्यो अर्कोमा अब हेर्नुहोस्, यो अल र सम त म बारम्बार साथीहरूलाई यस्तो भन्छु तर पनि हेर्नुहोस् स्टेटमेन्ट। स्टेटमेन्टमा तपाईँको सम पेन्स आर, हेर्नुहोस् है बुक्स, सम पेन्स आर बुक। दोस्रोमा अल स्कुल्स आर तपाईँको के भनेको छ, बुक्स भनेको छ। अर्कोमा फेरि सम कलेज आर के त स्कुल भनेको छ। सम 50, यतापट्टि पनि 50, अलको 100, अलको पछाडि 50, सम 50, सम 50 है। अब कन्क्लुजन, यो स्टेटमेन्ट हो, यो चाहिँ स्टेटमेन्ट हाम्रो स्टेटमेन्ट हो हाम्रो। यो चाहिँ तपाईँ के हो त हाम्रो कन्क्लुजन। कन्क्लुजनमा के भन्छ भने सम कलेज आर के त पेन है, पेन्स भन्छ। अर्कोमा तपाईँलाई दोस्रोमा फेरि सम पेन्स आर है, अनि स्कुल ल स्कुल्स। अर्को छ फेरि सम कलेज आर के त बुक। अब सुन्नुहोस् है, यस तपाईँले स्टेटमेन्टमा सम र अल आउन बित्तिकै आन्सर सम असम हुनुपर्छ, तिनटै राइट हुनुपर्छ। स्टेटमेन्टमा अल र सम आउन बित्तिकै रिजल्ट के हो, तिनटै तपाईँको के हो, सम हो, तिनटै राइट हो। तर तिनटै राइट भनेको अप्सन छैन, त्यसकारणले आन्सर डी। तिनटै राइट हुँदा हुँदै पनि कुनै पनि नभएको कारणले आन्सर डी। तपाईँले यो फिगर बनाएर दुनियाँ यो गरिरहनु पर्दैन। स्टेटमेन्टमा अल र सम आउन बित्तिकै रिजल्ट सम हुन्छ, यो पनि हुन्छ, यो पनि हुन्छ, यो पनि हुन्छ, तर तिनटै भएको अप्सन छैन। एउटामा 1 र 2 मात्र भन्छ, अर्कोमा 1 र 3 भन्छ, अर्कोमा 2 र 3 भन्छ, अर्कोमा नन कुनै पनि होइन भन्छ। आन्सर कुनै पनि होइन, हुनुपर्छ तिनटै, फर्स्ट सेकेन्ड थर्ड तिनटै राइट हुनुपर्छ। तर अप्सन त्यहाँ दिएको छैन, तिनटै भयो। त्यसकारणले आन्सर डी, नन अफ दिस एबभ है। क्यान नट बी डिटरमाइन चाहिँ होइन, फेरि भन्न सकिन्न चाहिँ होइन, भन्न सकिन्छ। आन्सर डी। ओके, अब नेक्स्ट नम्बरमा जाउँ। अर्को अब तपाईँलाई क्वेसन नम्बर हामी 19 मा जाउँ। 19 नम्बरमा हेर्नुहोस् त, यो 19 नम्बर पनि हामीले नेममा प्र्याक्टिस गराएकै सेटमै सोधेको डाटा सोधेको है। मजाले तपाईँहरूसँग सेट छ भने घरमा मजाले हेर्नु है। अब यसमा चाहिँ तपाईँको के दिएको छ भने तपाईँलाई अब क्वेसनले, मैले तपाईँहरूलाई त्यहाँ क्वेसन छ, मैले 19 नम्बर क्वेसन हेरेर कम्पनीको खर्चको कुल रकममा आरडीले कति पर्सेन्ट लिएको छ भनेको छ, कति गुणा हो भनेको छ। आरडीमा 5 छ जम्मा, तर जम्मा खर्च चाहिँ हामीलाई 100 हो भनेको छ, टोटल अमाउन्ट चाहिँ। यसको यो कति गुणा त, 20 गुणा होइन त, 20 पंचे 100 त्यति भने हो है। हामीले यो डाटा राखेर
हामीले डाटाको चाहिँ 5 वटा क्वेसन प्र्याक्टिस गराएको थियौँ तपाईको सेटमा है। सेटमा प्र्याक्टिस गर्दा चाहिँ हामीले 5 वटा गराएको थियौँ। नेममै सोधेको क्वेसन, डाटामा सोधेको क्वेसन हजुरसँग सेट छ भने घरमा पल्टाएर हेर्दा पनि हुन्छ है। हेर्नुहोस् सेट 34 मा पल्टाएर हेर्नुहोस् है। ल 34औं सेटमा पल्टाएर हेर्नु होला। ल हेर्नुहोस् 20 यसको यो कति गुणा अरे यो आडीमा गर्ने खर्च चाहिँ टोटलको कति गुणा हो? यसको चाहिँ टोटल कति गुणा हो भन्दा 20 मध्ये 100 20 गुणा हो। सिद्धि हो। 20 भनेको आन्सर कहाँ छ? डी मा छ। केही पनि गर्नुपर्ने क्वेसन होइन है। ल अब नेक्स्टमा जाउँ। नेक्स्टमा अब नेक्स्ट 20 नम्बर क्वेसनमा हेर्नुहोस् है। कुनै वस्तुको मूल्य हरेक वर्ष 5% ले बढ्छ। हेर्नुहोस् त वृद्धि भइरहेको छ। एउटा पसलेले उक्त वस्तुको हरेक वर्ष 10% ले नाफाले बिक्री गर्छ। यदि यो प्रक्रिया अगाडि बढिरहन्छ भने उ 3 वर्षको अवधिमा सुरुको क्रय मूल्य भन्दा कति पर्सेन्टले वृद्धि होला? हामीले प्रॉफिट एन्ड लस पढ्दा टाइप 3 मा कुनै शहरको जनसंख्या 20,000 छ। पहिलो वर्ष 5% ले बढ्यो, दोस्रो वर्ष 10% ले घट्यो, तेस्रो वर्ष फेरि 5% ले बढ्यो, यति पुग्यो। ठ्याक्कै त्यही प्याटर्न हो। ठ्याक्कै त्यही प्याटर्नमा सोधेको क्वेसन हो। संख्या चाहिँ यहाँ चाहिँ तपाईको के भनेको कुनै वस्तुको भनेको। ल पहिला सीपी तपाईलाई 100 मान्नु। 100 मान्नु भयो भने पहिलो 100 भनेको यो 5% ले बढ्यो भनेको 105 भयो। 105 है। ल यो 105 भएपछि यसको 10% बढ्ने। 105 को 10% भनेको कति हो? 105 की कति हो? 10.5 हो। भन्नु भएको छ नि। 105 को 10% भनेको कति हो? 105। हेर्नुहोस् त 105 को 10% भनेको कति हो त? भन्दा 10.5 हो है। 10.5 अब यसमा जोड्ने हो भने भन्नु भएको छ नि यो चाहिँ तपाईको बढेर अहिले यो भन्दा अहिले पछि जोडे पनि हुन्छ। अब अर्को हेर्नुहोस् है त फेरि यो 105 भइसकेपछि यो 5% बढ्यो। अब फेरि यसको 5% बढ्ने। 105 को 5% बढाउने तपाईले 105 को 5% बढाउनु भयो भने यसले यसलाई 20 चोटी काट्ने हो। 0 0 गयो। सरी 5 ले काट्छ भन्नु। 5 ले तपाईको 4 चोटी काट्यो। 5 ले काट्छ 21 चोटी है। 5 ले 21 चोटी काट्छ। अब यो बढ्दा कति हुन्छ भन्नु होला भने 5% भन्दा 11 110.25 हुन्छ है। 110.25 हुन्छ। अब अर्को फेरि यसको फेरि 5% बढ्दा कति हुन्छ भन्नु होला नि 115.5 हुन्छ। यसको नि 10% बढाउने, यसको नि 10% बढाउने हामीले, यसको नि 10% बढाउने भने कति पुग्छ भन्दाखेरिमा यो भनेको हाम्रो 100 तपाईको चाहिँ यो चाहिँ हाम्रो 105.5 को अगाडिमा आउँछ। यो भनेको 121। अब यही जोडिनु 10% यो चाहिँ तपाईको 7.5 आउँछ। अर्को तपाईको चाहिँ हाम्रो 127 कति आउँछ? 3 आउँछ। अब सुरुको मूल्य भन्दा कतिले बढ्यो भने अब सुरुको मूल्य भन्दा है सुरुको मूल्य भन्दा कतिले बढ्यो भन्छ यो 21 है। यो 21 यो कतिले बढ्यो भन्छ? सुरुको मूल्य कति? 100 हो। 127.33 माइनस 100 अपन 100 इन्टु 100 गर्ने हो। अब यो गर्दा फेरिमा 27.33 आउँछ अनि 100 इन्टु 100 गर्दा काटियो 27.33% ले वृद्धि। यो भनेको सी मा छ है। यो भनेको केमा छ? सी मा छ। हामीले यसरी गर्न पर्यो है त साथी। ल अब त्यो भन्दा अर्को नेक्स्ट नम्बरमा है। अब नेक्स्ट नम्बर डेटा पनि 21 नम्बर पनि सजिलै छ। अफिसर 2072 मा सोधेको डाटाको ठ्याक्कै कपी गरेको। साखा अधिकृत 2072 मा सोधेको क्वेसनको ठ्याक्कै कपी गरेर सोधेको है क्वेसन। तपाईसँग सबैसँग क्वेसन छ। म एकैसँग क्वेसनमा गएँ। 120 भन्दा तल भर्ना हुने विद्यार्थीहरूको लगभग कति प्रतिशत छ भनेको छ। अब 120 भन्दा तल हुनेहरुको 526 छ एउटा, 620 छ एउटा, 674 छ, प्लस 710 छ, प्लस 681 छ। अपन तपाईको यो सबै टोटल त्यहाँ दिएकै छ हामीलाई 5400 दिएकै छ इन्टु 100 गर्ने हो। हामीलाई प्रतिशत सोधे भएर यो जोड्दा 32 11 आउँछ। 5400 इन्टु तपाईले यो गर्दा फेरिमा हामीलाई 59.4% को 4.6% आउँछ है। 59.46% आउँछ। यो भनेको बी मा छ है। 59.46 आउँछ। यो भनेको केमा छ? बी मा छ है त। ल ओके अब 22 नम्बर क्वेसन हेर्नुस् है। क्वेसन नम्बर 22 मा क्वेसन के छ भने यसो भन्छ है 79 हेर्नुस् है। उले भन्दै छ 79 भन्दा तल तर 180 भन्दा कम भर्ना हुने कुल स्कुलको लगभग कति प्रतिशत छ भन्छ। अब 79 भन्दा तल भनेपछि हामीले के गर्नु पर्यो? 1710 लाई लिनु पर्यो प्लस अनि हामीले के गर्नु पर्यो? 681 प्लस 612 प्लस 400 550 40 प्लस
515 अपन तपाईको 5400 इन्टु तपाईको कति त 100 गर्नु पर्यो। यो जोड्दा 3058 आउँछ। यसको तल 5400 इन्टु 100 गर्दा 56.262% आउँछ है। 62% यो भनेको पनि हाम्रो के छ बीमा छ। आज यस्तो संजोग थियो कि कसैले नमिलाउनेले पनि आन्सर बी ठोक्दै भने आइबी त जम्मै मिल्थ्यो। 20 वटा क्वेशन त आन्सर बीमै त्यहाँ हेर्नुहोस् न। सबै क्वेशनको हेर्नुहोस् न अहिलेसम्म गरेको तपाईँ कति हेरिरहनु भएको छ आन्सर सबै म्याक्सिमम आन्सरको बी है। अब अर्कोमा जाउँ। अब तपाईको 23 नम्बर क्वेशन। क्वेशन नम्बर 23। क्वेशन नम्बर 23 मा के छ भने तलको कुन वर्गान्तरको हेर्नुहोस् त स्कुलको धेरै संख्याको अन्तमा जनाउँछ भन्छ 80 देखि तपाईको 99 है। 80 देखि 99 मा 710 छ। आन्सर यो भनेको नि बी हेरौँ न कस्तो सौभाग्य एकदमै संजोग कस्तो छ हेर्नुहोस् न। मान्छेले एउटा बी लगाएपछि आन्सर धेरै बी नै सबै बी जस्तो आन्सर है। डाटाको त यसको सबै बी तीनटै क्वेशन बी हेर्नुहोस्। अब अर्को तपाईको एउटा स्टेटमेन्ट दिएको छ। यस्तो लामो स्टेटमेन्ट दिएको छ म स्टेटमेन्ट पढेर सुनाउँछु ध्यान दिएर सुन्नु होला है। ल अब त तपाईले क्वेशन पेपर कसरी पाउनुभयो भनेर गर्दै हुनुहुन्छ। क्वेशन पेपर पाएको होइन यो आन्सर सम साथीभाइहरूले भनेर तपाईहरु जस्तैले पठाएर गरेको है। दिएको जानकारी अनुसार क्वेशन सुन्नुस् है। जे तपाईले त्यहाँ क्वेशन छ त्यही क्वेशन म पढ्दै छु त्यस्तै सम्झेको आधारमा भनेका हुन् साथीहरुले। दिएको जानकारीको अनुसारमा सत्य हुनुपर्ने कथन पत्ता लगाउनुहोस्। एरिना 12 वर्षकी छिन्। 3 वर्षदेखि उनले आफ्नो आमाबुवासँग कुकुर मागेकी छिन्। उनका आमाबुवाले उनलाई भनेका छन् कि कुकुर अपार्टमेन्टमा खुसी हुँदैन। भन्नु भएको छ नि क्वेशन हेर्नुस् त। क्वेशनले के भन्दैछ कुकुर अपार्टमेन्टमा खुसी हुँदैन र उनले भनेकी छ र उनका आमाबुवाले उनलाई भनेका छन् कि कुकुर अपार्टमेन्टमा के हुँदैन खुसी हुँदैन भनेर उनी विश्वास गर्छिन् तर उनीहरूले उनलाई चरा पाल्न अनुमति दिन्छन्। उनको बुवाआमाले चाहिँ चरा पाला छोडी कुकुर नपाला भन्छन् अनि दिएका छन्। एरिनाले अहिलेसम्म आफू कुन प्रकारको चरा पाल्न चाहन्छन् भन्ने निर्णय गरेकी छैनन्। कुन प्रकारको पाल्ने म भन्ने निर्णय गरेकी छैनन्। यस आधारमा एरिनाका आमाबुवालाई कुकुर भन्दा चरा मन पर्छ नो क्लियर छैन। कहीँ चरा मन पर्छ भनेकै छैन क्वेशनले। तिमी चरा पाला भनेका छन् बाबुआमालाई चरा मन परेर हैन कुकुर चाहिँ अपार्टमेन्टमा खुसी हुँदैन भनेर। अर्को भन्छ एरिनालाई चराहरू मन पर्दैन त्यो पनि क्लियर छैन। पाल भनेका छन् बाबुआमाले पाल्छु पाल्दिन उसलाई मन पर्छ पर्दैन केही पनि भनेकै छैनन्। एरिना र उनका बुवाआमा अपार्टमेन्टमा बस्छन् यो चाहिँ राइट हो। आन्सर सी हो त्यसकारणले राइट हो। अब डीमा भन्छ एरिना र तिनका आमाबुवा अपार्टमेन्टमा छोड्न चाहन्छन् होइन त्यो पनि गलत छ। त्यसैले आन्सर के छ दिएको कथन अनुसार हामीलाई सी मात्र जानकारी प्राप्त छ उनीहरू अपार्टमेन्टमा बस्छन् यति हो हामीसँग भएको तथ्याङ्क। त्यसैले आन्सर सी। अर्कोमा जाउँ। अर्को डाटा पनि तपाईको हामीले यो प्र्याक्टिसै गरेको नेमकै सेटमा तपाईलाई प्र्याक्टिस गराएकै क्वेशन छ। यो डाटा अझ के पनि भन्नुभएको थियो भने साथीहरूले सर एक्स र वाई अलिकति बुझेन कसरी थाहा पाउने भनेर अनि मैले भनेको थिएँ यहाँ हेर्नुहोस् त यो अलिकति यो 38औं सेटमा छ। अस्ति भर्खर गरेको 2 महिना अगाडि त्यो यो मक्सिरतिर गरेको लास्टतिर गरेको यसलाई चाहिँ एक्स मान्नु अर्को यस्तोलाई चाहिँ एक्स के अरे यो चाहिँ वाई छ यो चाहिँ एक्स छ। त्यहाँ हेर्नु न माथि भने पनि थिएँ मैले है यही क्वेशन सोधेको छ जस्ताको तस्तै। अब हेर्नुहोस् अब मैले तपाईलाई डाटा बनाइन म 25 नम्बर क्वेशनमा गएँ। डाटाले के सोधेको छ भने कम्पनी एक्सले हेर्नुहोस् 2020 सालमा र 2021 2000 र 2001 मा उत्पादन गरेको सवारी साधनको संख्या कति फरक छ भनेको छ। अब 2000 तपाईको चाहिँ एउटा चाहिँ छ 2000 मा चाहिँ कम्पनीले कति गरेको छ भन्दाखेरिमा तपाईको चाहिँ यसले 107 छ। अर्को कति छ 100 कति छ हाम्रो 20 छ है। उसले चाहिँ 2000 र 2000 कतिमा सोधेको छ 1 मा सोधेको छ। 100 र हाम्रो कति छ त 100। अब 120 माइनस कति 107। अब यो भनेको कति हो फरक यो भनेको तपाईको यो दुईटाको है यो दुईटाको फरकमा सोधेको छ 1000 मा सोधेको हामीलाई है। कम्पनी अहिले होला भन्नुहुन्छ हो कम्पनी वाइले नो एक्सले सालमा र तपाईको कम्पनी वाई को सोधेको छ कति फरक छ भनेको छ। अब यो त जल्लै नि मिलाउनु भयो होला 21000 फरक है। त्यो दुईटाको फरक कति त 21000 छ है। ल अब त दिएको डाटा मैले बनाइन एकदम सजिलो छ एक्स र वाई दिएको छ तल है। ल ओके अब अर्कोमा जाउँ। क्वेशन नम्बर 26 मा 26 मा एकदम लामो क्वेशन छ तर तपाईको अफिसर 2077 मा सोधेको क्वेशन। अफिसर 2077 मा सोधेको क्वेशन ए टु जेड एउटै हो अहिले सोधेको है। त्यसैले तपाईको नेमले तपाईलाई दिएको बुकमा पनि छ यो क्वेशन
मैले लेखेको बुकमा पनि छ यो क्वेसन, अफिसरले नै सोधेको क्वेसन, यो कसैले पनि तपाईँको यो नयाँ क्वेसन होइन, अफिसर 2077 मा सोधेको क्वेसन त्यही हो। अब हेर्नुहोस् है के भनेको छ भने ए स्थानबाट एक्स र बी अब स्थान वाईमा एकै समयमा एक अर्कातर्फ हिँड्न सुरु गर्छन्। तिनीहरूको स्थान 15 किलोमिटरको दूरीमा छ भनेको यहाँदेखि यहाँसम्म 15 किलोमिटर छ अरे। ल एदेखि बीसम्म 15 किलोमिटर छ अरे डिस्टेन्समा, 15 किलोमिटर। अब क्वेसनले के भन्छ भने हेर्नुहोस् है एक्स प्रति घण्टा तपाईँको चाहिँ उसले चाहिँ प्रति घण्टा किलोमिटरको दरले समाप्त गर्ने हुन्छ, वाईले पनि पहिलो घण्टा 1 किलोमिटरको दरले, दोस्रोले भनेको एक्स चाहिँ यो एक्स हिँड्यो भने प्रति घण्टा, यो चाहिँ वाई, यो चाहिँ प्रति घण्टा समान गतिले हिँड्छ अरे। यो चाहिँ प्रति घण्टा के गर्छ अरे भने वाई चाहिँ पहिलो घण्टा 1 किलोमिटर हिँड्छ, दोस्रो घण्टा 1.5, पहिलोमा 1 हिँड्छ, यो दोस्रोमा तपाईँको चाहिँ 1.25 हिँड्छ, तेस्रोमा तपाईँको चाहिँ 1.5 हिँड्छ, चौथोमा चाहिँ यसले तपाईँको चाहिँ 1.5 यसै गरी हिँड्छ भनेपछि चौथोमा तपाईँको हेर्नुहोस् योभन्दा यो 0.5 ले बढ्यो, योभन्दा 1.75 जाने भयो। अब 5 मा तपाईँको 1. यो त तपाईँको 75 भयो, यो त 2 मा जाने भयो, यसरी बढ्छ भन्छ यसले। योभन्दा यो 25 ले बढ्यो, योभन्दा 25, फेरि 25 बढ्यो, बुझ्नु भएको छ नि, फेरि 25 बढ्यो। अब 1 2 3 4 5 6 बुझ्नु भएको छ नि, 7 पॉइन्ट तपाईँको कति आउने भयो, 5 मा आउने भयो। यो 7 पॉइन्ट तपाईँको कति हिँड्ने भयो, यसले 7 पॉइन्ट तपाईँको के हुने भयो, यो चाहिँ 75 मा जाने भयो। अर्कोले हेर्नुहोस् 7.5 मा जाने भयो, यो 5 पटकमा। अब यो चाहिँ समान गतिले जान्छ, यो समान प्रत्येकचोटि एक एकले जान्छ अरे, एकले जान्छ अरे। पहिले हेर्नुहोस् त यसले भन्दैछ प्रति घण्टा उ चाहिँ कति जान्छ, 1.5 को दरले जान्छ अरे, 1.5 को दरले यो गतिमा जाने भयो, यो चाहिँ 1.5 को गतिमा जाने भयो भनेपछि यसलाई 5 ले मल्टिप्लाई, 5 एकान 5, 5 पंचे 25 भनेपछि यो कति आयो, 7.5 आयो भनेपछि 7.5 यसले, यो पनि 7.5 यसले भनेपछि कति घण्टामा यिनीहरू भेट हुँदो रहेछ, 5 घण्टामा यिनीहरूको ठिक भेट हुँदो रहेछ। 1 2 3 4 5 7.5, यो पनि तपाईँको 5 घण्टामा यसले पनि 7.5 ठ्याक्कै भेट हुँदो रहेछ बिचमा। त्यसरी आन्सर के 5 घण्टा। 5 घण्टा भनेको हाम्रो कहाँ छ हेर्नुहोस् त। अब यसमा चाहिँ तपाईँ पी र क्यू दुवै सही छन्, क्यू मात्र सही छ भन्छ, अब पी र आर दुवै सही छ भन्छ। अब भनेपछि 5 घण्टामा दुवै भेट हुने हो, त्यस कारणले तपाईँको एक्स वाईलाई पनि भेट हुन 6 घण्टा लाग्छ भन्छ। यो ठिक हो त होइन, तिनीहरूलाई ए र बीलाई स्थान बीच पनि बाटोमा भेट हुन्छन् भन्छ हो। त्यसैले हाम्रो आन्सर चाहिँ तपाईँ के रहेछ, 5 घण्टाको बिचमा भेट हुने रहेछ भनेपछि त यो 1.5 यो 1.5 चोटिमा ठ्याक्कै 7.5 7.5 रहेछ, भेट भइहाल्छ है त। ओके अब 27 नम्बर क्वेसन नम्बर 27 नम्बर क्वेसन पनि सजिलो छ एकदमै। हेर्नुहोस् त फ्लेज ए दिएको छ, बी दिएको छ, सी दिएको छ, यो फ्लेज दिएको छ, यतापट्टि चाहिँ तपाईको वेस्ट दिएको छ। यो ठ्याक्कै 72 कै क्वेसन है, यो पनि अफिसर 2000 ठ्याक्कै 72 क्वेसन। 150 1850, अर्को छ 1250, अर्को छ 930, अर्को छ 870। अब के भन्छ, एक्सले एउटा गाउँमा ए मा 105 दिन काम गर्छ, एक्सले चाहिँ ए गाउँमा 105 दिन काम गर्छ, वाईले गाउँ सीमा 180 दिन काम गर्छ। अब उनीहरूले कसले बढी कमाउँछ भन्छ। अब एक्सले ए गाउँमा भनेपछि कति भयो हेर्नुहोस् 1850 भयो, 105 दिन काम गर्छ अरे, यो मल्टिप्लाई गर्दा 19,400 19,450 यति आउँछ है यसको। अब अर्को छ वाईले चाहिँ, यो एक्सले वाईले चाहिँ कति गर्छ अरे भने, वाईले भनेको सी गाउँमा काम गर्छ, सी गाउँ भने 930 इन्टु, अब हेर्नुहोस् त 180 काम गर्छ। मैले अस्ति मात्रै हिजो छाडी अस्ति मात्रै हामीले बिहिबार गरेको मोडलमा ठ्याक्कै यही प्याटर्न बनाएर तपाईलाई मैले यो रेगुलर वेज, यो चाहिँ तपाईको सेल प्राइस भनेर राखेर कम्पेयर गर्नु भनेर अस्ति मात्रै, यो तपाईको बुधबार मात्रै ठ्याक्कै यही प्याटर्नमा गराएको थिएँ। यही प्याटर्नकै क्वेसन आता हो। अब यसलाई तपाईको 100 के भने 80 ले मल्टिप्लाई गर्ने, यो गर्दा कति आउँछ नि 16,7400 आउँछ। अब कसले चाहिँ तपाईको के भनेको छ उसले, हेर्नुहोस् त एक्सले वाई भन्दा बढी कमाउँछ कि कसले कमाउँछ, हेर्नुहोस् एक्सले वाई भन्दा बढी कमाएन त। अब अप्सनमा के जानु पर्यो, एक्सले वाई दुवैले बराबर कमाउँछन्, गलत। एक्सले वाई भन्दा के आउँछ बढी कमाउँछ, कतिले बढी कमाउँछ भन्दाखेरि यो रिटर्न घटाइदिए पनि हुन्छ। त्यसैले आन्सर बी है। अस्ति मात्रै बुधबार मात्रै तपाईलाई यस्तै संख्या फरक थियो, त्यहाँ चाहिँ रेगुलर नम्बर र तपाईको के थियो सेल भनेर राखेको थियो, फरक यति थियो है त। ओके अब क्वेसन नम्बर 28 मा र्याङ्किङ अर्डर
एकदमै तपाईँको क्लासमै पढाएको जस्तै क्वेसनै सोधेको छ। हेर्नुहोस् त, सन्दर्भ 17औं स्थानमा पर्छ, पछाडि 17औं स्थानमा पर्छ। अनि त्यो पछाडि तपाईँको सम्मेक चाहिँ यो चाहिँ तपाईँको सन्दर्भ यो चाहिँ सम्मेक चाहिँ यो भन्दा 7 स्थान अगाडि छ भने 39 जना भएको लाइनमा भन्नु भएको छ नि, 39 जना भएको लाइनमा अब सम्मेकको स्थान अगाडि कति हो भनेको छ। अब यो 7 प्लस तपाईँले 17 जोड्नु भयो भने 24 भयो। 39 बाट 24 घटाएर 1 जोडे पनि हुन्छ भन्नु भएको छ नि, यो घटाएर 1 जोडे पनि हुन्छ, अथवा सिधै तपाईँले यहाँ 23 घटाए पनि हुन्छ। ऊ पछाडि 24 मा पर्छ भनेपछि यही स्थान पछाडि गर्ने भएपछि ऊ भन्दा 23 जना घटाए पनि हुन्छ। 39 बाट 23 घटाउनु भयो भने कति? 16। आन्सर 16 है। अब दुईटा क्वेसन मात्र बाँकी छ साथीहरु है। अप्सन तपाईको कुनमा छ भन्नुभएको छ। अप्सन चाहिँ यो तपाईको 16 भनेको ए मा छ, अप्सन ए मा छ है। ल अब 29 नम्बर क्वेसन है, क्वेसन नम्बर 29। कोही क्वेसनहरु किन तपाईले भन्नुहुन्छ नि सर किन यस्ता लामा लामा क्वेसन आउँछ, यस्ता गाह्रा, मदन सरले गाह्रा गाह्रा क्वेसन प्र्याक्टिस गराउनुहुन्छ भन्नुहुन्थ्यो। देख्नुभयो नि कति गाह्रा क्वेसन पनि आएको छ, कति सजिला क्वेसन पनि आएको छ, कति गाह्रा पनि आएको छ। त्यसकारणले म बारम्बार भनेको छु साथीहरुलाई, क्वेसन लामो आउँछ है, लामो आउँछ। एकजना बुवाले आफ्नो छोरालाई भन्यो, अब यो त एज सम्बन्धी त सामान्य हामीले क्लासमै प्र्याक्टिस हरेक क्वेसन गरेको है। तिम्रो जन्मिने समयमा अहिले तिमी जति वर्षको छौ मेरो उमेर त्यति नै थियो अरे। मैले आज छोरो जन्माए भने म अहिले जति वर्ष छु, म मेरो छोरोको उमेर त्यति हुँदामा मैले छोरालाई भने तिमी जन्मिदामा भन्नु भएको छ नि, तिमी जन्मिदा तिम्रो हालको उमेर जति मेरो उमेर थियो भनेपछि अहिले बुवाको उमेर के भनेको छ हेर्नुस् त। ल अब हेर्नुस् है त, अब क्वेसनले के भन्दैछ भन्दाखेरिमा अहिले बुवाको उमेर 46 वर्ष छ अरे। बुवाको उमेर 46 वर्ष छ नि, यसलाई ट्याक्क 2 ले भाग गरिदिने 23 भयो, किनभने 23 वर्ष हुँदा बाउले छोरो जन्माएको छ। बाउ 46 वर्ष भयो, डबल भयो। अब 6 वर्ष अघि भन्छ कति वर्ष? 17 वर्ष है। आन्सर 17 भनेको बी मा छ। अब क्वेसन नम्बर 30 लास्ट नम्बर, 6 वटा दाँती भएको सानो चक्कामा 18 वटा दाँती भएको ठूलो चक्कासँग दाँती मिलाएर जोडिएको छ। यसरी 6 वटा तपाईको दाँती भएकोमा 1 2 3 4 5 6 मा यहाँ चाहिँ तपाईको 18 वटा छ। के भनेको छ? 18 वटा दाँती भएको चक्कालाई के छ? दाँती मिलाएर छिराइएको छ। भनेपछि यहाँ त दुधवटा छिराउनु पर्यो। दुधवटा छिराइयो भने तपाईको ठ्याक्कै हेर्नुस् त, त्यो 3टा भयो, 3 भयो, 3 भयो, 3 भयो, 3 भयो, 3 भयो, 18 भयो। अब के भन्छ उसले? यही सानो चक्कामा 36 पटक घुम्छ भने ठूलो चक्काको डडडट पटक हुन्छ भन्छ। अब यसो गरी अब तपाईले के गर्नु पर्यो? 8 हुँदा तपाई कति? 18 वटा, त्यो 8 18 भने चाहिँ 6 वटामा 8 वटा दाँती भएको है। 1 2 3 4 5 6, यसलाई 7 8 वटा दाँती भएकोमा बीचमा तपाईको 18 वटा छिराइएको है। भनेपछि 8:18 डबल इज टू एक्स इज टू 36 यही भने 8 हुँदा 18 छिट्टाइन्छ भने एक्स हुँदा 36 वटा छिराउँदा कति छिराइन्छ भनेको 8 को तल 18 बराबर एक्स बाई 36। यसलाई दुईचोटी यो र यो क्रस मल्टिप्लाई एक्स बराबर 8 3 बराबर कति? 16। आन्सर 16। ल यसरी गर्ने हो आज सोधेको क्वेसन यही हो। हजुरहरुले कति गर्नुभयो, कति मिलाउनु भयो है? क्वेसन यही आधिकारिक हुन्, तपाईलाई यही आन्सर आधिकारिक हुन्। तपाई ढुक्क भयो हुन्छ, क्वेसन पनि आधिकारिक छन् र डाटा पनि आधिकारिक छन्, यही नै हुन् र आन्सर पनि आधिकारिक छन्। यसमा हजुरले कतिवटा मिल्यो आफ्नो चेक गर्नु होला। हस्, नमस्ते सबैजनालाई। तपाईहरु माझबाट छुटे पक्कै राम्रो गर्नु होला भन्ने अपेक्षा गरेको छु र अब इंग्लिशको फिडब्याक हुन्छ, त्यो पछाडी जिकेको हुन्छ है त साथीहरु। हस्, विशेष धन्यवाद माधव सरलाई। र अब तपाईहरु आगामी चरणको सेकेन्ड पेपरको लागि चाहिँ तयारीमा मजबुत तरिकाले जुट्नु होला। यदि भन्दै तपाईहरु माझबाट बिदा हुन चाहे। हस्त नमस्ते। सर नेगेटिभ मार्क कसरी हुन्छ भन्नुभएको छ? 5 क्वेसन बराबर 1 जान्छ है, 5 क्वेसन बराबर 1 जान्छ। ल हस्, ओके। पढेको साथीहरुलाई कुनै गुनासो छ त लेख्नुस् कमेन्ट। पढेको हामीले पढेको क्वेसन आयो कि आएन कमेन्ट लेख्नुस् भक्काभक। ल लेख्नुस् हामीले पढेको क्वेसन कति आयो ल लेख्नुस्। अप्ठ्यारो मान्नु पर्दैन है, मज्जाले लेख्नुस्। ल कतिको आयो हामीले पढेको क्वेसन लेख्नुस् भक्काभक। ल लेख्नुस्, एकदमै लेख्नुस्। ल एकदम सहज भयो सर। एकदम ठीक छ, मिल्यो सर। यस सर, धेरै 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 मिल्यो, थ्यांक यू सो मच। ल
अलमोस्ट अल मिल्यो। थ्याङ्क यू सर। ल ठिक छ ठिक छ ठिक छ। ल ओके 18 मिल्यो। 18 त हामीले पढेकै आयो होला हो जस्तो जस्तै। हजुरलाई धन्यवाद सर। 18 त हामीले कहाँ लेखाकै पढेकै क्वेसनै आयो होला जस्तो आउँदै त 18 है। 25 भन्दै हुनुहुन्छ साथीहरू। ल सोम रिजाल 25 22 मिल्यो सर भन्दै हुन्छ त तरणि श्रेष्ठ। एकदमै राम्रो। मैले तपाईँहरूलाई बारम्बार भन्ने गर्थेँ के अरे हामीले यहाँ बनाएको क्वेसनमा तपाईँले 15 मिलाउनु भयो भने उहाँ तपाईँले 25 हान्नुहुन्छ भन्थेँ म नेममा बारम्बार तपाईँलाई है। मैले तपाईँलाई बारम्बार भन्ने गर्थेँ हामीले यहाँ पढाएको क्वेसनमा तपाईँले 15 मिलाउनु भयो भने तपाईँ त्यहाँ 25 कन्फर्म हान्नुहुन्छ भन्थेँ है। सर हजुरको क्लास पनिले गर्दा ओके ल थ्याङ्क यू सो मच है। म नि अत्याधिक खुसी छु तपाईँहरूले यो मिलाएकोमा। म नि अत्याधिक खुसी छु आज, किनभने आफूले पढाएकै प्याटर्नमा जुन प्याटर्नमा गाइडलाइन्स गरिएको थियो त्यही प्याटर्नमा क्वेसन आयो। त्यस कारणले तपाईँको चाहिँ म पनि अत्याधिक खुसी छु है। ल ओके हस् नमस्ते माधव सर नमस्ते। ओके अब हामी एकैछिन इङ्ग्लिसको सेसन सुरु गरिहाल्छौँ। कृपया थोरै वेट गर्नुहोस्, एकै मिनट। सर जोडिदिनु हुनुहुन्छ। Okay, good evening everyone. Good evening all of you. I'm just preparing to join. अलिकति घर बाहिर हुनाले अलिकति यहाँ सिंगल डिभाइसबाट आउँदैछु, so that just wait. I'm going to join all of you. So I hope you have done very well. I don't have to say much about the today's question paper because you all know the fact that how we went throughout our class and how the question has been asked. So almost हामीले सबै प्र्याक्टिस गरेको क्वेसन छ रेगुलर सेटमा। अझ लास्टमा जुन क्वाडमा हामीले प्र्याक्टिस गरेका क्वेसन थिए अलमोस्ट सबै क्वेसनहरू हाम्रो सिलेबको ह्यान्ड आउट एन्ड द बुक द्याट हेज बिन प्रिपेयर फर यु पिपल एन्ड मस्ट सिग्निफिकेन्टली लास्ट आवरमा गरेका क्वाडबाट अलमोस्ट सबै क्वेसन परेको जस्तो चाहिँ मैले देखेँ। अल अफ द क्वेसन्स यु क्यान चेक द फ्याक्ट वन्स अगेन बाई गोइङ ब्याक टु द दोज अल द क्वेसन्स। आइ एम ड्याम सो you have gone through all those questions. Comparatively question alikati tricky चाहिँ हो, but still it is not that much difficult as you expect as well. So very simple question in terms of now interpretation exam hall definitely even सजिलो question पनि गाह्रो देखिन्छ। त्यो examination को process तीनवटा पेपर लाई एकै पटक ह्यान्डल गर्नुपर्ने। I hope all of you people have done brilliant and wish you very best for the next phase examination. And this bat 39 gonna rock this time because you have started working very brilliantly right from the beginning. सुरुदेखि नै तपाईहरुले चाहिँ एकदम राम्रो चाहिँ गरिराख्नु भएकै थियो। यसपालिको एक्जामिनेसन पनि I am damn sure it will be in your positive
फेभर, तपाईँकै फेभरमा होला एक्जामिनेसन पनि. So, and now, so we will start with the first question, all of you. Look at that, I'm laudable might be, you are hearing me properly. So look at there, all of you. म आज घरभन्दा अलि बाहिर भएकोले बोर्ड युज गर्न सकेको छैन, यहीँबाट एक्सप्लेन गरिदिन्छु तपाईँहरूलाई. I have given the slide there. Look at there, first question was asked to asked to respond the figurative meaning of spill the bean means. तपाईँहरूले एकचोटि गएर आफ्नो ह्यान्डआउटको 121 नम्बर क्वेसन हेर्नु होला त. त्यो इडियम्स एन्ड फ्रेजल एक्सप्रेसनको 121 नम्बर 21औं नम्बर क्वेसनमा यो इडियम्स राखिदिएको रहेछु मैले. So spill the bean means it is what to disclose a secret, to open the secret भन्छ. This is what. Question number 1, option मैले यहाँ तलमाथि भएको होला गाइज. You have to go with the correct answer rather than option. मैले option अब मलाई धेरैजनाले क्वेसन ऱ्यान्डमली सेन्ड गर्नु भएको थियो, त्यही ऱ्यान्डम क्वेसनलाई चाहिँ मैले अप्सन मा राखेको छु यहाँ. सो यो एबिसिडी करेक्ट भन्दा पनि विच इज द राइट आन्सर त्यतातिर जानु होला आज चाहिँ. Look at there, number 2, profound synonym भनेर सोधेको रहेछ. सो profound तपाईहरुले synonym antonym को गएर यो क्वेशन नम्बर कति 27 कि कतितिर छ एक्सरसाइजको 27 नम्बरतिर एकचोटी आफ्नो ह्यान्डआउटको चेक गरिदिनु होला. Profound synonym that is there. We and I explained this question very well. Profound को synonym, what is the profound? पहिला profound भन्ने बित्तिकै deep भन्छ. Deep भनेको depth, कुनै पनि विषयवस्तुमा depth knowledge भएको भन्छ. That is to say, यहाँ चाहिँ practical doesn't have the same nature. Immoral त नेगेटिभ भइहाल्यो. Profound gives us. Pro भन्ने बित्तिकै माथि हो नि त. Pro हामी भन्दैनौँ, हामी pro छ उ भनेकै he is a little more knowledgeable भन्न खोजेको. That is what. यो wise, immoral, fruitful र practical. Fruitful त productive भयो. यिनीहरू चारवटा मध्ये एउटा मात्र कन्टेक्स्टलाई म्याच गर्ने वर्ड के हुन्छ? वाइज हुन्छ. सो प्रोफाउन्ड को अकॉर्डिंग टू दिस ऑप्शंस यदि एक्ज्याक्टली यी अप्सन थिए भने आई एम ड्याम श्योर यो आन्सर इज अप्सन ए वाइज. है अब यो तपाईको क्वेशन कीमा अप्सन कतिमा थियो आई हैव नो आइडिया. The right answer is wise. So let's move on to next, all of you. Question number 3 now. He sat dash entrance examination last year. Say you got to go with the right sensibility of the question. Question लाई right. अब यहाँ त तपाई जे पनि गर्दिन्छन् हो, तपाईले टेस्ट गर्नै पर्दैन, मैले बुझिसकेको छु कुरा. ए यो एकचोटी एउटा हालेको छ अप्सन, अर्कोचोटी अर्को हालेको छ. That is not the fact. You got to go with the right answer, guys. Make sure that he sat for examination last year भनेको चाहिँ यो भन्दा ठ्याक्कै अघि 2021 को सीडीएस अफिसरलाई कम्बाइन्ड डिफेन्स एक्जामिनेसनमा यूपीएससी मा सोधेको क्वेशन थियो. त्यहाँ सेन्टेन्स इम्प्रुभमेन्ट भनेर सोधेको थियो. यहाँ यसैलाई फिल इन द ब्ल्याङ्क गरियो. he sat dash entrance होइन, इन हुँदैन. इन किन हुँदैन? इन हुनलाई पछाडि अन पनि चाहिन्छ. आई हेभ गिभन द एक्सप्लेनेसन हियर सो दैट इट बिकम्स क्लियर फर यु पिपल. हेर्नुस् त, he sat for examination last year किन हुन्छ? दिस मिन्स he took the examination as a participant. इन हुनलाई पहिलो कुरा त पछाडि अन चाहियो, अन छैन, त्यहाँ क्वेसनमा अन चाहियो नि त. he sat in on an examination हुनुपर्छ. त्यही माथि सजिलो के भयो, अन त सायद अप्सनमा राखेको हुन सक्छ है. सो इन फर एट अन थियो होला बरु अप्सनमा. एउटा अप्सन मैले विथ राखेको छु. दे माइट बी अन एज वेल. के थियो गाइज? कमेन्ट गरिदिनुस् त. एउटा अप्सन विथको ठाउँमा अन हुनुपर्छ जस्तो लाग्छ. तर त्यो अन र इन एकैचोटि आउनुपर्छ. द्याट्स व्हाई इन इज नट ए करेक्ट. सो फर किन ही टुक द एक्जामिनेसन भनेर भन्नुपर्छ. सो ओन्ली द करेक्ट आन्सर इन नम्बर 3 इज फर. he sat for examination last year. So number 3 को right answer हुन्छ is option B for. Option B for is the right answer. So let's move on to question number 4, all of you. Question number 4, what is there? Let's take it out. Question number 4. Question number 4. Look, it does rain. I have often said verb exclamation beginning हुने बित्तिकै you don't need to go with anyone. Directly के गर्दिनुस्? एजेमा बिफोर लगाइदिनुस् भनेको थिएँ. सेम क्वेसन यु क्यान चेक इन यो क्वाड क्लास क्वेसन. क्वाडको क्वेसनमा हेर्नुहोस् र गएर सेम क्वेसन तपाईहरुको ह्यान्डआउटको एक्सरसाइजमा हेर्नुहोस् है. एक्ज्याक्टली सेम वाज प्र्याक्टिस इन द क्लास. लुक, इट इज रेनिङ. सो अप्सन ए. अब यो एमै थियो कि बीसीडीमा थियो, नो आइडिया, बट द करेक्ट आन्सर इज इट इज रेनिङ. सो द्याट इज वाट, इट इज रेनिङ इज द राइट आन्सर. So let's move on to next, all of you. किन verb exclamation मा EJMR before लाउने मैले, so that it becomes easier भनेर त्यहाँ instruction पनि explanation पनि राखिदिएको छु. Look at there, all of you.
सो अपोजिट अफ एडभान्स के सिकेको थियौँ हामीले? एडी एड भन्ने बित्तिकै के हुन्छ? प्लस हुन्छ। एडी एड भन्ने बित्तिकै के हुन्छ अरे? प्लस हुन्छ। त्यही माथि एडभान्स भनेको आफैमा प्लस। अपोजिट चाहियो, वर्ड के चाहियो? माइनस चाहियो। तपाईँहरूलाई यतिले टेस्ट गर्नुहोस्, आन्सर मिल्छ भनेको थिएँ नि त मैले। एकचोटि टेस्ट गर्नुहोस् न। एलिमेन्ट्री मिन्स वाट? बेसिक। रुडिमेन्ट्री पनि भन्छ, रुडिमेन्ट्री अथवा फन्डामेन्टल भन्छ। त्यो भने त बेस भयो, माइनस कम भयो नि त, लेस भयो। इलेबोरेट एक्सपान्ड गर्नु प्लस भयो, एक्सपान्ड आफैमा प्लस भयो। बियोन्ड आवर इमेजिनेसन भन्छौँ, त्यो पनि धेरै नै हो बियोन्ड भने पनि। सो भनेपछि एउटा मात्र अप्सन जसले माइनसको मिनिङ दिन्छ यहाँ, त्यो के हो? अप्सन ए, एलिमेन्ट्री। एडी एड भनेको प्लस, एन्ड अपोजिट के चाहियो? प्लसको माइनस। एउटा मात्र माइनस हुन्छ, त्यो अप्सन ए, एलिमेन्ट्री। मिनिङ जान्नु परेन भनेको थिएँ है मैले क्लासमा। यु डोन्ट ह्याभ टु। सो अनादर होमोनिम होमोफोन हेर्नुहोस् त, यो क्वेसन गएर होमोनिम होमोफोनको क्वेसन नम्बर कतिमा छ? 7, 8 कतातिर छ? आफ्नो ह्यान्डआउटको क्वेसन नम्बर 6, 7 तिर गएर चेक गर्नुहोस्। अगाडिको लिस्ट पनि होमोफोनको एउटा सर्ट लिस्ट राख्दैछु, त्यसमा पनि छ यो। क्यान यु फिल ड्यास इन द रुम भनेको छ। हामीले फिल गर्ने यहाँको कुरा के हो त भन्दा, सिएनटी सेन्ट भनेको त 100 भन्छ, अथवा डलरको चाहिँ सेन्ट भन्छ। डलरको सेन्ट त फिजिकल अमाउन्ट हो, त्यसलाई फिल गरिँदैन। एसिएनटी सेन्ट इज अ भर्ब। यहाँ के चाहिएको छ? नाउन चाहिएको छ। इन भनेको पछाडि छ सेन्ट। क्यान यु फिल वाट? समथिङ। समथिङ इज वाट? नाउन। सो ओन्ली द करेक्ट फर्म इन दिस होमोनिम होमोफोन इज अप्सन बी, एससिइएनटी सेन्ट। मैले अब यहाँ अप्सन बीमा राखेँ, कहाँ थियो? You might know that, but the correct answer in this question, यो homonym homophone बाट सोधिएको question हो, and your answer is option B, SCENT, scent. Let's move on to another question, all of you. Guys, I'm sure you did it well. Look at question, article fill गर्न सोधेको थियो. What is your answer, guys? What do you have chosen in this? I'm damn sure each and every candidate has gone through the correct answer. सजिलो यो example सहित लेखिदिएको थिएँ बोर्डमै सबैलाई. Electrician, similarly ethical, then after elephant, then after empire. यस्ता vowel sound बाट बिगिन गर्ने वर्ड आउने बित्तिकै जसले सिंगुलर काउन्टेबल नाउनलाई रिप्रेजेन्ट गर्छ, we need to go with n भनेको थिएँ. I'm damn sure you have gone through n. यहाँ माई ब्रदर थियो, अथवा मोहन, कतिजनाले मोहन वर्क्स लेख्नु भएको छ, कतिपयले माई ब्रदर भनेर क्वेसन पठाउनु भएको छ। अगाडिको कुराले फरक पारेन। यहाँ पछाडि इलेक्ट्रिसियन छ, त्यसको अगाडि के लाग्छ भन्ने कुरा हो। द्याट इज अ भोवेल साउन्ड बिगिनिङ नाउन, सो वी गो विथ अप्सन बी, एन। सो क्वेसन नम्बर 7, राइट आन्सर इज अप्सन बी, एन। अब यो कुन अप्सनमा थियो नसोध्नुहोस् है, बट द राइट आन्सर इज अप्सन बी, एन। यु पिपल नो द्याट इन विच अप्सन इट वाज। मैले अब ऱ्यान्डमली राखेको छु, अप्सनमा नगइदिनु होला, आन्सरमा जानु होला। सिनोनिम अफ स्याग्रिन, एकचोटि हेर्नुहोस् त, स्याग्रिन गिभ्स अस वाट? नेगेटिभ मिनिङ। स्याग्रिन भनेको खासमा एनोइड हुनु, एनोएन्स भन्छ, एनोएन्स भन्छ। एनोएन्स भनेको के त? इज अ फ्रस्ट्रेसन। ह्याप्पी पोजिटिभ मिनिङ, नट योर आन्सर। स्याग्रिन इज नट रिलेटेड टु करेज or not related to what? Just feeling sadness. So it goes with what? Frustration. Synonym of chagrin is what? Is a frustration. Option B. Sir, you पनि handout र हजुरको बुकमा छ? Yes, definitely. होला, हेर्नुहोस् है, चेक गर्नुहोस्। सबै क्वेसनहरू तपाईँहरूले रेगुलर पढेकै क्वेसन हुन्छन्। मैले भनेको थिएँ तपाईँहरूले इङ्ग्लिसले धोका दिँदैन, इङ्ग्लिसले तपाईँलाई तनाव पनि दिँदैन। वर्क मोर अन जिके एन्ड आइक्यू भनेर आई ओफन सेड इन द क्लास एज वेल. I hope you did wonderful in this paper as well. So let's move on to next, all of you. Question number 8, you know, synonym of chagrin, frustration. So move on to next, all of you. अब जानुहोस् question number 9 मा. The sun dash her face. एकचोटि हेर्नुहोस् है. The sun dash her face. चाहियो के? हर फेस भन्दा अगाडि के चाहियो? भब चाहियो गाइज। यहाँ हामीलाई भब त 4वटै छ, यसरी त आन्सर मिलेन। सो बट लुक एट हियर, एकचोटि चेक चाहिँ गर्नुहोस्। स्याडोड इडी छ, स्किस चाहिँ वाट इज देयर? भब छ। कभर्ड भब छ, तर ब्राइट मात्र एउटा नाउन हो। ब्राइट एडजेक्टिभ दिएको छ। ल हेर्नुहोस् त, सो द सन ब्राइटेन भनेको भब हो, ब्राइट त भब होइन। अप्सन बी इफ यु थिङ्किङ द्याट इज द रङ, किन बी त सुरुमै पार्ट्स अफ स्पिचले टेस्ट गरिदिने भनेको थिएँ मैले। यसरी अप्सन आयो भने बी आउट भयो। अब बच्यो 3वटा। यहाँ चाहियो कि पोजिटिभ कि नेगेटिभ हेर्ने। द सन ड्यास हर फेस, सनले उनको फेसलाई के गर्यो? डेफिनेटली नट द नेगेटिभ मिनिङ बट द पोजिटिभ। माइट बी नेगेटिभ, तर सनले छाया पार्दैन कहिले पनि, पहिलो कुरा बुझ्ने। र सनले हाम्रो फेसलाई कभर पनि गर्दैन, सनले त उज्यालो बनाउँछ।
त्यही भएर A र C को D को मिनिङै रङ भयो. So only the correct form is option C. यो is also figurative meaning. यो पनि एउटा figurative meaning थियो. Figurative meaning भनेको indirect meaning भन्छौँ हामीले. Where the sun shadowed her face is the right answer. है, the sun shadowed her face is the right answer. Sorry, the sun kissed her face is the right answer. किन kissed भयो? Because we need the figurative meaning. सूर्यको किरण पहिले हाम्रो गालामा पर्यो भनेर त्यसलाई फिगरेटिभ मिनिङको रूपमा के भनेको छ? किस्ड भनेर भनिएको छ. सो राइट आन्सर इन क्वेसन नम्बर 9 इज अप्सन सी, किस्ड. अब यो कुन अप्सनमा थियो? यु माइट नो द्याट इन यो की. है, अप्सन त सबै कीमा सेम हुन्छ, बट नम्बर अफ क्वेसन डिफर. नम्बर 10, द वुमेन इज प्लान्टिङ. सो रिलेटिभ प्रोनाउनमा, जस्ट अ मिनट अल अफ यु. Okay, guys. Okay. So I forgot to on the camera as well. Now I'm here. So anyway, the women like the कति इजी ट्रिक सिकाएको थिएँ मैले रिलेटिभ क्लजबाट एउटा क्वेसन सोध्छ भनेर. what I said you people, सिधा तीनटा. अब एउटा कुरा अनेस्टली भन्दाखेरि the fact, the techniques, you know, यो अब एउटा सजिलो कुरा, यो टेक्निक बजारमा लिएर बजारका साथीहरू टिचर भइसके, तपाईँ सेक्सन अफिसर नबन्ने भन्ने छ निश्चित त गाइड. बेस्ट विशेस टु अल अफ यु पिपल. यु पिपल आर ब्रिलियन्ट. यु गोना रक दिस टाइम. है, द वुमेन सब्जेक्टले के भनेको थियो अरे? सब्जेक्टले प्लेसको बारेमा कुरा गर्दा ब्ल्याङ्क पछाडि के छ टेस्ट गर्ने. सब्जेक्टले प्लेसको बारेमा कुरा गर्दा ब्ल्याङ्क पछाडि चाहिँ के छ टेस्ट गर्ने. ब्ल्याङ्क पछाडि यहाँ के छ? भर्ब छ. के चाहियो? हु चाहियो. ब्ल्याङ्क पछाडि नाउनमा हुज, ब्ल्याङ्क पछाडि प्रोनाउनमा टु हुम भनेर भन्नु. सो the right answer is there. So FT tent हुन्छ. So okay, that is to say यहाँ के छ? पछाडि is verb. Who चाहियो guys? Option A, which is the right option. So here in number 10, who is the right answer? किन पछाडि verb छ? Let's move on to question number 11 after all of you. He teaches us grammar. मैले हेर्नु त गएर आफूलाई पढाएको कपी पल्टाएर हेर्नुहोस्. भोइसको सब्जेक्ट अब्जेक्ट रिलेसनको नम्बर फर्स्टमै सिकाएको छु. यो क्वेसन के भनेर सिकाएको छु? इन केस अफ डबल अब्जेक्ट, यदि डबल अब्जेक्ट आए भने के गर्ने? डाइरेक्ट अब्जेक्टबाट सेन्टेन्स बिगिन गर्ने. डाइरेक्ट अब्जेक्ट भने के हो अरे? भर्बले दिने सब्जेक्ट हो. ही टिचेस व्हाट ही टिचेस? ग्रामर टिच गर्छ. ग्रामरबाट चाहियो. र यदि ग्रामरबाट बिगिन गर्दा इनडाइरेक्ट अब्जेक्टमा चाहिँ टु थपिदिने भनेको थिएँ. राइट, इन द्याट केस द राइट अप्सन इज व्हाट हियर? ग्रामर इज टट टु अस चाहियो. क्या अप्सन एमा ग्रामर इज टट अस मात्रै भयो, त्यो मिलेन. के चाहियो? टु अस. किन? इनडाइरेक्ट प्रोनाउनमा चाहिँ इनडाइरेक्ट अब्जेक्टमा चाहिँ टु चाहियो. सो 11 नम्बर, ग्रामर इज टट टु अस बाइ हिम. मैले सीमा राखेको थियो. तपाईहरुको जाँचमा एक्ज्याक्टली कुन अप्सनमा थियो यु पिपल माइट नो इट. है, सो ग्रामर इज टट अपोजिट. ओके, सो द्याट इज टु से एडभान्सको अप्सनमा फरवर्ड पनि थियो. फरवर्ड भयो भने झन् रङ भयो त. एडभान्सको फरवर्ड त सिनोनिम हुन्छ, अपोजिट हुँदैन. है, एनीवे, so then okay, look at there. So 11 number, right answer is what? Option C. Grammar is taught to us. Grammar is taught to us. Grammar is taught to us by him. So right answer is what? Option C. Your answer is option C. किन भयो अरे? पहिलो कुरा माथि के चेक गर्ने भनेको थिए? सब्जेक्ट अब्जेक्ट रिलेसन ग्रामर चाहियो. सेकेन्ड के टेस्ट गर्नु पर्यो हामीले? फर्म अफ वर्ब, जहाँ V1 V5 छ. इजेमा V3 चाहियो. इजेमा V3 A मा पनि छ, C मा पनि छ, अन्त छैन. B र D रङ भयो. अब A नै किन करेक्ट भयो अरे? इनडाइरेक्ट अब्जेक्टमा जहिले पनि के गर्नु पर्यो? 2 plus V1 थप्नु पर्यो in case of double object. So right answer in question number 11 is option C. Move on guys. So question number 12, which is correct भनेर सोधेको थियो. It was the question asked from where? So this particular question was asked from where? Parallel structure. Parallel structure मा के सिकाएको थियो guys? Parallel connecting conjunctionहरु, connecting comparative structure भनेर सिकाएको थिए. के सिकाएको थिए? पहिलो कनेक्टिङ कन्जंक्सन भनेर सिकाएको थिए. आइदर को कनेक्टिङ कन्जंक्सन अर हो, नाइदर को नर हो, नट ओन्ली को बट अल्सो हो, नो सुनर को देन हो,
hardly, barely, rarely, scarcely को when हो. I told the same thing. अब हेरौँ है त अगाडि आयो C is not only पछाडि but also चाहियो. But also दुईटामा छ. A मा छ र D मा छ. But also पछाडि charming लाई के गर्नु पर्यो हाइलाइट गर्नु पर्यो. Charming is what? Adjective. Adjective मा article लाग्दैन. So only the possible form is option A. She is not only pretty but also very charming is the right answer. किन D भएन? Charming adjective हो, adjective को अगाडि article आउँदैन है. So right answer is option A. 13. He living ल हेर्नु. मैले I'm sure if you remember I have told यही question मैले तपाईहरुलाई चाहिँ क्वाडमा पनि हाल्दिएको थिएँ. क्लासमा every क्लासमा मैले I told you the same thing. 2070 देखि 80 सम्म कुनै पनि ग्रामरको क्वेशन प्रत्येक वर्ष रिपिट भएको छ अथवा जुन केसबाट अलवेज एक्जामिनेसनमा सोधेको छ भने त्यो एउटै केस हो. त्यो चाहिँ सेन्स एन्ड फरको केस. जब सेन्स र फर आउँछ भने एक्सेप्ट लाइक र फिल भर्ब यदि रेगुलर भर्बमा आउँछ भने अलवेज इट रिक्वायर्स व्हाट हैज हैव बीन प्लस बिफोर चाहिन्छ भनेको थिए. आइ एम ड्याम श्योर यु रिमेम्बर दैट भनेको वर्डहरु त अलिअलि कीवर्ड सम्झिनु भयो होला नि गाइज हैन एक्जामिनेसनमा. आई एम ड्याम श्योर वी स्पेन्ड अलमोस्ट अ इयर together. Still long way to go. Our relationship always normal, warm and cordial. So यहाँ के आउँछ भन्दा always what has been living. किनभने since फरमा जहिले पनि has have been before चाहियो. So 13 right answer is option A. Correct answer is option A, guys. Move on to next, all of you. Question number. So 13 right answer is option A. 13 A. Move on to question number 14, all of you now. Let's move on to question number. Not hearing anything. Oh, it is on, guys. It is on. Now it's on. Okay. So 14 हेरिदिनुस् अब question number, all of you. What is then 14 polite form of sit down भनेर सोधेको रहेछ. Make sure one thing, guys. ल हेर्नुस् है. पोलाइट फर्म भनेर प्लिज पनि दिएको थियो होला. पोलाइट फर्म भनेर भन्ने बित्तिकै यसलाई रिपोर्ट गर्ने भनेर इन्डाइरेक्ट स्पिच सोधेको थिएन. बट यहाँ प्लिज अलवेज मेक्स अ रिक्वेस्ट, नट पोलाइट. प्लिज के गर्छ अरे रिक्वेस्ट गर्छ. सो ए र बी आफैमा आउट भयो. यो ग्रामर अल्सो दैट instructions should not begin from moral verb. It's from request. I mean polite form. And polite form basically begins with the modal verb, either can, could, or might, may, would, बाट. तर हाइली फर्मल चाहिँ के हुन्छ would or could हुन्छ. could को पोसिबिलिटी छैन किन could अप्सनमा दिएको रहेन रहेछ. So would you be kind enough to sit down? What was the option? You might know that. I'm sure यो अप्सन थियो होला. would you बाट बिगिन भएको अप्सन थियो भने प्लिज रिक्वेस्ट हुन्छ. पोलाइट फर्मलाई चाहिँ would you अथवा could you चाहिन्छ. सो यो आन्सर प्यासेज चाहिँ म बेलुकासम्म पनि ट्राई गर्छु गाइज. यु पिपल ट्राई टु रिमेम्बर. त्यो किवर्ड लिएर म ट्राई गर्छु. म भेटेँ भने बेलुका आजसम्म मेरो पेजमा र सेलेन पालको पेजमा आइहाल्छ. डोन्ट वरी. धेरैजनाले भन्नुभयो सिङ्गापुरको के प्यासेज आएको छ भने, बट आई एम नट एबल टु फाइन्ड द्याट. ल अब क्वेसन नम्बर 15 हेर्नुहोस्. देयर इज डिक्रिज इन द ड्यास अफ आवर स्टोरी. यो पनि होमोफोनबाट सोधेको रहेछ. पहिलो कुरा यो हेर्नुहोस् है, अफ भनेको जहिले पनि नाउन वर्ड पछाडि चाहियो. अर्को कुरा आर्टिकलको युज भएको रहेछ यहाँ. द द पछाडि त नाउन वर्ड नै चाहियो. अब हेर्नुहोस् नाउन वर्ड भनेको अप्सन बी CACLL सेल होइन. CLL सेल भनेको चाहिँ इट इज नट रिलेटेड टु व्हाट डिक्रिज अर इन्क्रिज. यो द सेल भनेको चाहिँ लाइफसँग रिलेट गर्छ. ओन्ली द नाउन फर्म इज हियर व्हाट करेक्ट नाउन फर्म इज ACLE सेल. यहाँ किनबेचको कुरा गरिएको छ. किनबेच गर्नु भनेको चाहिँ के हो ACLE सेल हो. सो 15 राइट आन्सर इज अप्सन सी सेल. सो गाइज अब मसँग आएका यी ग्रामर र भोकाबुलरीका क्वेसन त यिनीहरू नै थिए है. अब यो जो पछि जोइन गर्नु भएको थियो उहाँहरूको लागि यो भिडियो सेलेन नेपालको फेसबुक पेजमा पनि सुरक्षित हुन्छ. सो अनि अर्को कुरा चाहिँ थ्याङ्क यू भेरी मच फर गोइङ थ्रु अल दिज एक्सप्लेनेसन्स हैन. यो हार्डशिप्स हैज रियली गोइङ टु पे नाउ. दिस इज द हाई टाइम. स्टिल अ लङ वे टु गो, बट डु नट लुज योर होप. Be brilliant, guys. You're gonna rock this examination. Right? This examination ma chahi particularly you people have done wonderfully. Tapai अहिले चाहिँ एउटा stage really you have overturned this stage which is known as a stress sum hour. त्यो stress sum hour तपाईहरुले पक्कै पनि क्रस गर्नुभयो. अब सेकेन्ड थर्ड पेपरका लागि चाहिँ तपाईहरुले चाहिँ एकदम मेहनत गर्नुस्. I am damn sure and very thankful
to be connected with you people, not now but throughout this year. यो वर्षभरि तपाईहरुसँग साक्षात्कार गर्ने एउटा अवसर मिल्यो. In the long run of life we'll see सेवाग्राही बनेर आउन मिलोस् तपाईहरुका कार्यालयमा. यसै वर्ष सबैको चाहिँ सेक्सन अफिसरमा तपाईहरुको चाहिँ यो एज अ ब्याट 39 सिफारिस बन्ने एउटा best wishes of all. Guys, thank you for giving this opportunity to Madhav Pandey sir and whole team of State Nepal for managing these all ups and downs throughout the year to create the best environment for you. So thank you guys. अब यसो physical class join गर्ने साथीहरुसँग त भेट भइहाल्छ still. Thank you very much guys. Thank you very much. र अब तपाईहरुको चाहिँ यो नोटिस राखेको छ. हाम्रो जति पनि साथीहरु चाहिँ फर्स्ट पेयर पढ्ने साथीहरु हुनुहुन्थ्यो उहाँहरुको जुन फिजिकल अनलाइन क्लासका ग्रुपका साथीहरु थिए उहाँहरु चाहिँ 1 गतेबाट पूर्व निर्धारित समयमा चाहिँ कन्टिन्यू हुने नोटिस आएको छ सेरेटबाट. यो नोटिसलाई पनि you will follow that. And thank you very much guys. Good night. See you. Happy dream. आज आनन्दले सुत्नुस् अब. भोलिबाट फेरि स्टार्ट अ न्यू रेस. है. Okay. Thank you. ओके, थ्याङ्क यू भेरी मच सर. सरलाई पनि धन्यवाद. लगायत सबै तपाईहरु विद्यार्थी सहभागीहरुलाई पनि धन्यवाद. प्यासेज को हामीले पहिला पनि त्यस्तै प्यासेजहरु हामीले जुन प्यासेज आज आएको छ तपाईलाई जस्तो प्यासेज आएको त्यस्तै प्यासेजहरु हामीले प्र्याक्टिस त गराएका थियौं. बिट्विन टु कन्ट्री दुईटा देश बीचको जुन त्यो इन्टरलेसन गरेर जुन प्रश्न आएको छ त्यो प्रश्न हामीले पहिला पनि अभ्यास त्यस्तै खालको प्रश्नहरु अभ्यास त गराएका छौं. दुई तीनटा सेटहरुमा तपाईहरु युक्तमा जानकार नै हुनुहुन्छ. तथापि अहिले हामीले यो जुन आज हामीले त्यो ठ्याक्कै अझै पनि साथीहरुले पढाउँदै हुनुहुन्छ यहाँ यसमा सम्झेका साथीहरुले कि हामी त्यसको अप्सन मात्रै पनि क्वेशन्स आन्सरलाई मात्रै हामी थोरै जोड्न खोजिरहेका छौं. त्यो हुनेबित्तिकै तपाईहरुसँग हामी लाइभमा जोडिन्छौं अथवा क्वेशन पनि पठाइदिन्छौं. अहिले भर्खरै हामीले इंग्लिशको जुन एक्सप्लेनेसन जुन गरेको छु मैले र त्यो प्रश्न पनि म एकैछिनमा हाम्रो फेसबुक पेजमा सँगै राखिदिँदै छु. म यसलाई फोटो बनाएर पुनः फेसबुक पेज अनि हाम्रो भाइबर ग्रुपमा म आईक्यू र इंग्लिशको यो दुईटै राखिदिँदै छु. जहाँ तपाईले अहिले हाम्रो यो आईक्यू को क्वेशनको आन्सर भेट्नु भएको छ त्यसरी नै म पुनः इंग्लिशको पनि हाल्दिदै छु. कृपया थोरै केही समय वेट गर्नुहोला. 1-2 मिनेटमा हाल्दिहाल्छु. एउटा अनुरोध पनि यहाँलाई गरे. अर्को कुरा चाहिँ सबै सहभागीहरुलाई हामी कहाँ अफिसियल पढिरहनु भएका तपाईं तमाम सर्भिसहरुलाई सबैलाई के जानकारी गरौँ भने हाम्रो क्लास चाहिँ हामीले कतिपय क्लास चाहिँ 28 गते भनेका छौं कतै सर्भिसहरुलाई. तर त्यो क्लासहरु पढ्ने कतिपय प्राय सर्भिसहरु चाहिँ काठमाडौँ बाहिर हुनुहुन्छ. के साथीहरु एक्जाम दिनको लागि आउट अफ भ्याली जानु भएको छ. सो हामीले भोलि 28 गते हो. भोलि 28 गते क्लास गर्न अलि असम्भव जस्तो देखिने भयो र त्यसपछि पछि 29 गतेको दिन सुरु गर्न चाहेनौ. त्यो खासै यो मनले 29 गते त्यति कम्फर्टेबल मानेन मशान्तमा र त्यसो भएपछि हामीले 1 गतेबाट फागुन 1 गतेबाट यहाँको क्लास सुचारु हुनेछ. हाम्रा जतिभरि फर्स्ट इयर सकेका ग्रुपहरु जुन ग्रुप हामी पढ्दै थियौं ती सबै ग्रुपहरुलाई हामी फागुन 1 गतेबाट क्लास सञ्चालन गर्ने छौं. बिहानको समय बिहान 6:30 बजे देखि बेलुकाको समय क्लास बेलुका 5:15 बजेबाट तपाईहरु आफ्नो शिफ्टमा जुन ग्रुपमा हुनुहुन्थ्यो उहाँहरु सबैजना सोही अनुसार आउनु होला. अर्को कुरा चाहिँ भनेको अनलाइन क्लासलाई पनि हामीले सबैलाई एकै गतिबाट क्लास सञ्चालन गर्छौं. जो अनलाइन क्लासमा यहाँहरु जोइन गर्नुभएको थियो सेकेन्ड पेपर पढ्दै हुन्थ्यो र उहाँहरुलाई जानकारी गरौँ. अर्को कुरा भनेको चाहिँ हामीले 1 गतेबाट बुस्टर क्लास सञ्चालन गर्दै छौं. बिहान 6:30 बजेदेखि यसैगरी बेलुका 5 बजेबाट र अनि अनलाइन राति 8 बजेबाट यो तीनटै समयमा हामी यहाँहरुसँग बुस्टर क्लास लिएर उपस्थित हुने भएका छौं. त्यो बुस्टर क्लास एक्जामिनेसन बेस्ड हुनेछ. एक्जाम बेस्डमा क्वेशन आन्सर बेस्ड हुनेछ. यहाँहरु सबै साथीहरुलाई आग्रह गरे त्यही बेस्डमा क्वेशन हामी क्लास सञ्चालन गर्नेछौं. यहाँहरु इच्छुक सहभागीहरु जसले विगतमा पहिला क्लास लिइसक्नु भएको छ र छोटो समयमा केही क्वेशन आन्सर बेस्डमा क्लास जोइन गर्न चाहनुहुन्छ भने तपाईहरुले त्यो बुस्टर क्लासमा जोइन गर्न सक्नुहुनेछ. त्यसका बारेमा सम्पूर्ण जानकारी हाम्रो फेसबुक पेजमा आज रातिसम्म राख्ने छौं. जीके को क्वेशन पनि हामी कम्प्लिट गरिसक्दै छौं एकैछिनमा. त्यो फेसबुक पेजमा आएका कतिपय प्रश्नहरु तपाईहरु जानकार हुनुहुन्छ. त्यहाँ प्रश्नहरु त्यो प्रश्न सोधेको थिएन र पनि कतिपय साथीले तिनै प्रश्न राखिरहनु भएको छ जुन प्रश्न त्यहाँ सोधेको थिएन. नम्बर अफ क्वेशन्स त्यति पुर्याउनु त्यहाँ प्रश्न राखिरहनु भएको छ. मैले पेजमा देखिरहेको छु किनभने हजुरलाई थाहा छ भन्दा बढी. त्यसो भए तपाईहरु त्यो कुरामा त्यहाँ कमेन्ट पनि देखिरहेको छु यो प्रश्नै थिएन कहाँबाट लेख्नु भएको भन्दै उहाँहरु त्यहाँ देखेको कमेन्ट पनि धेरै देखेको छु. सो सबै सर्भिसलाई के आग्रह गरे भने हामी जीके को क्वेशन यहाँ हाम्रो सरहरुले त्यसलाई फाइनल
गर्दैछौँ हामी विद्यार्थीलाई फोन गर्दै सोध्दै कतिपय विद्यार्थी आफैले नै पढाइरहनु भएको छ अनि त्यसो गर्दा उहाँहरूले पठाउनु भएको ती प्रश्नको स्मरणको आधारमा हामी त्यो राख्दैछौँ र त्यसो भएको हुँदा आई होप यहाँहरू सबै साथीहरूले यो कुरा बुझ्नु भएको छ प्यासेज हामी कम्प्लिट गर्छौँ र प्रदीप कुमार राउतजी लगायतका साथीहरूले हाम्रो उसमा पठाउनु भएको छ यो उसमा सोध्नु भएको छ फेसबुक पेजमा देखिरहेको छु म त्यो सक्छौँ जिकेको बारेमा भन्नुभएको जिके लालकुमार मुखिया लगायत सबै सरलाई के अनुरोध गरौँ भने सर्भिसहरूलाई जिके क्वेसन हामी कम्प्लिट गरिसक्दैछौँ कम्प्लिट गर्ने बित्तिकै पुनः तपाईँहरूलाई पेजमा पनि राखिदिन्छौँ त्यसको आन्सर अनि एक्सप्लेनेसन क्लास पनि राख्नेछौँ है त हामी यहाँ बनाउँदैछौँ यहाँ भनेको सरहरूसँग विभिन्न विद्यार्थीहरूसँग सोध्दैछौँ यो क्वेसन राखिसकेपछि एउटा पनि क्वेसन त्यो आफै बनाएको क्वेसन त्यस्तो क्वेसन राखेर त अर्थ भएन कम्ती क्वेसन र त्यसको आन्सर चाहिँ ठिक हुनु पर्यो जे क्वेसन त्यहाँ राखिएको थियो जे आन्सर त्यो ठिक भएको थियो त्यो हामी त्यो किसिमले यहाँ स्मरणको आधारमा साथीहरूलाई सोध्दै काम गरेका छौँ सो सबै साथीहरू त्यही आग्रह गरे र आई होप यहाँहरूको सबैको परीक्षा आजको परीक्षा राम्रो भएको छ तपाईँले राम्रो गर्नुभएको छ भन्ने अपेक्षा पनि गरेको छु यहाँहरू सबैको नतिजामा चाहिँ नतिजा सकारात्मक बनोस् र यहाँहरू सबैलाई नतिजाको लागि पूर्ण सफलताको लागि हार्दिक शुभकामना छ सबै सर्मिसहरूलाई त्यही आग्रह गर्दै आजको सेसन यही सकिएको जानकारी गराए यहाँ सबैजना छोटो समय जोडिनु भयो यहाँहरू सबैलाई पनि धन्यवाद र त्यही अनुसार चाहिँ आजको सेसन म इन गरेको जानकारी पनि गराएँ है अब हामी आजलाई यही बिट मार्यौँ र हामी पुनः भोलिबाट भोलि यो बेलुकासम्म हामी बाँकी सेसनलाई कन्टिन्यू गरि नै हाल्छौँ तथापि मैले भन्न खोजेको यो बाँकी जिके र प्यासेजको प्रश्न कम्प्लिट हुने बित्तिकै हामी पुनः यहाँहरूसँग जोडिनेछौँ यो आग्रह चाहिँ यहाँहरू सबैलाई आग्रह गरे है त यति जानकारी गराएँ थ्याङ्क यू भेरी मच सबैलाई धन्यवाद यहाँहरू सबै सम्पूर्ण सर्मिसहरूलाई आजका लागि आज्ञा चाहन्छु बिदा गरेँ र यहाँहरू सबैजनाको नतिजाको पूर्ण सफलताको लागि शुभकामना राम्रो बनोस् शुभ होस् यो कामनासँगै आजको सेसन सकियो र हामी अब फागुन 1 गतेबाट हाम्रा नियमित कक्षाहरूमा सार्वजनिक पदको दोस्रो तेस्रो पत्रको चौथो पत्रको यसै गरी परामर्श सेवाको र न्याय सेवाको पनि कोही सर्मिसहरू हुनुहुन्छ भने फागुन गते बिहान 8:30 बजे भौतिक कक्षा हुनेछ राति 8 बजे अनलाइन कक्षा हुनेछ यसै गरी हाम्रो बुस्टर क्लास चाहिँ बिहान र बेलुका हुनेछ बिहान 6:30 बजेबाट र बेलुकाको समयमा बेलुका 5:15 बजेबाट हुनेछ र हाम्रो आदरणीय तेजनारायण सर लगायतका सरहरूले तपाईँहरूको यो बुस्टर क्लासलाई लिनुहुनेछ आई होप यहाँहरूले ती क्लासका माध्यमबाट पनि छोटो समयमा क्वेसन एन्सर डिस्कसन सेसनमा सहभागी भई आफूले आफ्नो क्षमता अभिवृद्धिका लागि पक्कै पनि यहाँलाई योगदान पुग्नेछ भन्ने अपेक्षा गरेको छु अर्को कुरा चाहिँ हामीले जुन यो शनिबारको र साप्ताहिक रूपमा हुने नमुना परीक्षाको जुन कुरा गरेका छौँ हप्ताको 3 दिन नमुना परीक्षा हुनेछ यसको नोटिस भोलि राख्नेछु हप्ताको 3 दिन सेकेन्ड पेपर थर्ड पेपर र फोर्थ पेपर यानी कि सेकेन्ड पेपर थर्ड पेपर गभर्नेन्स सिस्टम कन्टेम्पोरेरी इस्युज एन्ड फोर्थ पेपर गभर्नेन्स सिस्टम कन्टेम्पोरेरी इस्युज एन्ड ल थर्ड पेपर गभर्नेन्स सिस्टम कन्टेम्पोरेरी इस्युज र पराष्ट्र फोर्थ एन्ड फिफ्थ पेपर एक्स्ट्रा पेपर यसरी हाम्रो परीक्षाहरू सञ्चालन हुनेछ र यहाँहरू सबैजनाको सहभागिता रहनेछ भन्ने अपेक्षा गरेका छौँ यहाँहरू सबैलाई धन्यवाद आजको सेसन सकियो हामी भेट्छौँ अब हामी नियमित कक्षामा जोइन गर्नेछौँ अब आजका लागि बिदा चाहन्छौँ धन्यवाद यहाँहरू सबैलाई धन्यवाद शुभरात्रि थ्याङ्क यू अल अफ यू नमस्कार